The Secrets of Life with Subhas Agam. अनि मैले जीवनमा ओशोको शिक्षाबाट तीनटा संकल्प पूरा गरेँ कि त्यो मलाई बहुत आनन्द लाग्छ। म मर्ने बेला पनि त्यो तीनटा संकल्प सम्झेर एकदम आनन्द तृप्तले मर्छु जस्तो लाग्छ कि हैन। एक दिन तिर्खा लाएर यस्तो प्यास लाग्थ्यो, कमण्डलमा पानी सकिएको थियो, जङ्गलको यात्रा थियो, हिँड्दा हिँड्दा थके लाएर शरीर पल्टिसकेको थियो। त्यही त्यो एउटा हिलो गटर जस्तो जमेको पानीमा सर्प भर्खर हिँडेको देखेको थिएँ मैले। त्यही केलाएर त्यो पानी पनि पिएछु है। तर त्यसको आनन्द अर्कै छ कि त्यो समर्पणको आनन्द है। त्यतिखेर जब तपाईँ एकदम विश्राममा पल्टिनुहुन्छ त्यतिखेर तपाईँको सूक्ष्म शरीरको अनुभव हुन थाल्छ कि ती थकानहरू बहुत महत्त्वपूर्ण थियो कि त्यो प्यास, त्यो भोक होइन, त्यो एकान्तपन, त्यो एक्लोपन होइन, त्यतिखेरै सायद केही सुन्दर घटनाहरू घट्छ होला कि जीवनका होइन। अब त्यो अनुभव याद हुँदाखेरि त त्यो कष्ट केही पनि लाग्दैन कि होइन। त्यो कष्ट त यति मिठास लाग्छ तपाईँलाई यो थकानमा होइन, यो उसमा तपाईँको माइन्ड शान्त हुन्छ कि। त्यही भएर ऋषिमुनिहरूले जहिले पनि आश्रम बनाउँदा हाइटमा जङ्गलको बिचमा किन बनाउँथ्यो भने त्यहाँ आउँदा आउँदा मान्छे थाकोस् कि पहिल्यै, उसको मन शान्त होस् ताकि उसलाई केही अनुभूति होस्। मार्कण्डेय ऋषिले जुन नर्मदा परिक्रमा गरे, नर्मदा परिक्रमा गरेपछि जब उसलाई नर्मदाको दर्शन भयो र उनले भने अनि माँ मलाई त तपाईँकै क्षेत्रमा राख्नुहोस्, यो क्षेत्र बाहेकमा अब जानै मन लागेन। किनकि जसले नर्मदा क्षेत्र परिक्रमा गर्छ नि त्यो मान्छे त्यहाँबाट फुत्किनै खोज्दैन। म पनि फुत्किन खोज्दैन, मेरो कारण छ म त्यहाँबाट फुत्केर आउनु, तर म फुत्केर आउने मान्छे पनि थिइनँ है। त्यो नर्मदा खण्ड यति प्रिय लाग्छ। त्यो परिक्रमा गरेपछि उनले जब परिक्रमा गरेर त्यहाँ बस्छु भन्दाखेरि ल रोजन्त ठाउँ कुन चाहिँ घाट, कुन चाहिँ कुना तिमीलाई मनपर्छ नर्मदाको यो होइन परिक्रमाकोमा भन्दा उनी जब ध्यानस्थ भएर हेर्दा त एउटा ठाउँ पनि पाउँदैन अरे कि। पुरै 3500 किलोमिटरको नर्मदा त पुरै सिद्ध पुरुषले ढाकिया अरे, घेरिया अरे, 1 इन्च पनि जग्गा छैन अरे त्यहाँ उनी बस्नको लागि। त त्यति धेरै सिद्धहरू छन् त्यो नर्मदाको परिक्रमामा। धेरै पटक तपाईँले शिवपुरी बाबाको, ओशोको है, कृष्णमूर्तिको, रामकृष्ण परमहंसको, रमण महर्षिको स्पर्श एकदम अनुभव गर्नुहुन्छ। हामी उनीहरूको फ्यामिली हो कि, उनीहरूतिर हाम्रो जीवन मोडिएको छ हो। अनि उहाँहरूको त्यो कर्तव्य हो कि हामीलाई त्यो अनुभवहरू दिलाइदिने। त्यही रात एउटा मौनी बाबा फेला पर्यो कि हो, उसैले भोलिपल्ट मलाई बाटो देखाएर फेरि हिँडायो कि हो। त्यसको त्यो व्यक्तित्व यति सुन्दर थियो, त्यो सिद्ध नै थियो कि त्यो व्यक्ति। मैले उसँग 2 हप्ता यात्रा गर्दाखेरि ऊ एक दिन दिशा गरेको देखिनँ, एक दिन पिसाब गरेको देखेन। ऊ जलको सिद्ध थियो। हामीसँग विभिन्न तत्त्व हुन्छ नि, जल सिद्ध, अग्नि सिद्ध, वायु सिद्ध हो। धेरै साधकहरूले चाहिँ आफूलाई केमा सिद्ध गराउने भनेर विभिन्न साधना गरेको हुन्छ कि उसले चाहिँ जल सिद्ध गराएर रहेछ आफूलाई हो। ऊ नुहाउँदा पनि नुहाउँथेन, कुनै दिन नुहाएको देखिनँ। ऊ न स्नान गर्थ्यो किनकि जललाई उसले स्पर्शै गर्थेन, दिसै गर्थेन, पिसै गर्थेन है। सिर्फ एक छाक खाना खान्थ्यो बेलुका सुत्ने बेलामा। 2टा नदी भारतवर्षमा महत्त्वपूर्ण छ, एउटा गङ्गा, एउटा नर्मदा। गङ्गा त स्नानम, नर्मदा त दर्शनम हो। दर्शनम पापनाशनम, दर्शनबाटै पाप मुक्त हुने अरे। गङ्गाभन्दा अझ महत्त्वपूर्ण नर्मदा मानिन्छ कि। गङ्गामा तपाईँ गएर डुबेल्की लगाउनुपर्छ, नुहाउनुपर्छ, स्नानम गङ्गा। नर्मदा त दर्शनबाटै पुग्छ अरे कि। उनी यति महत्त्वपूर्ण थिएन अरे कि नर्मदा, उनको दर्शनबाटै है। नर्मदा र गङ्गा दुइटै भगवान् शिवसँग जोडिएको छ कि। शिवकै आफ्नो पसिनाबाट निक्लेको नर्मदा भनिन्छ। जब शिवजीलाई बिख लाग्यो हो, जस्तै नीलकण्ठ भनिन्छ। अनि काजम भनेपछि कुनै विद्याञ्चल पर्वतमा गएर बस्दाखेरि अनि उहाँको शरीरबाट एकदम पसिना बग्यो अरे कि। उहाँ शान्त हुन थाल्नु पऱ्यो। त्यो अमरकण्टक है, अमर, त्यो कण्ठलाई अमर बनाइदियो कि ठाउँले हो। त्यो अमरकण्टकमा बस्दाखेरि शिवजी शान्त भएपछि उहाँबाट पसिनाको स्वरूप त्यो नर्मदा बगेको भन्छ कि। किनकि त्यो नर्मदाको खण्डमा गइसकेपछि फेरि अर्को यो लाइफ जिउन आउनु मन लाग्दैन कि, खल्लो लाग्छ यो। तर मैले मेरो आमालाई दिएको वचन थियो म 1 वर्ष पुरा गरेपछि आउँछु भनेर होइन। त्यो शब्दले मलाई फिर्ता ल्याइदियो कि। त्यही भएर झट्ट सकेसम्म वचन नदिनुहोस् कसैलाई। मान्छे मुक्त हुन बहुत गाह्रो हुन्छ। कसैलाई सकेसम्म है कुनै वचन, कुनै शब्दहरू यत्तिकै नदिनुहोस्। साधक भनेको जहिले पनि मुक्त रहनुहोस् व्यवहारबाट, बोलीबाट।
अहिलेको मात्रै कुरा गर्नुहोस्, वर्तमानको मात्रै कुरा गर्नुहोस् होइन। भोलि हामी यसो गरौँला भनेर ठुला योजनाहरू नबनाउनुहोस् होइन। मैले स्वेत अनुभव गरेको छु, गो विथ द फ्लो हो। भोलि हामी यस्तो गरौँला भन्ने योजना पनि नराख्नुहोस्, किनभने जे हुन्छ गर्दै जानु। अहिले पनि तपाईँ मुक्त हुन सक्नुहुन्छ कि फेरि यतिखेरै परमात्माको आह्वान हुनसक्छ तपाईँलाई हो। अनि त्यो वचनले तपाईँलाई रोकिदिन्छ कि हेर्नुहोस्, कर्म भन्छौँ नि हामी, कुनै कर्म बाँकी हुनसक्छ कि हो। भोलि कुनै साधकलाई काम लाग्छ भनेर यी कुराहरू यहाँ खोतलिएका हुन्। आजभन्दा अगाडि मैले कतै नै सेयर गरेको थिइनँ, यो राम्रो पनि होइन साधनाका कुराहरू चर्चा गर्नलाई होइन। म एकदम साइलेन्स यसलाई बचाउन मन लाग्थ्यो कि, जस्तो हिरा पायो गाँठ गठिया भनिन्छ नि, हिरा पाइसकेपछि जाँतै खोल्न हुन्न अरे कि, त्यसलाई गाँठ बनाएर राख्नुपर्छ अरे। यी साधनाका अनुभवहरू भनेको हिरा हुन् कि। The Secrets of Life with Subhas Agam. नमस्कार साथीहरू, द सिक्रेट्स अफ लाइफको यो अर्को एपिसोडमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अब धेरै नेपाली साथीहरूले त्यो यात्राको बारेमा नेपालीमा सुन्न चाहनुहुन्छ। त्यो यात्राको बारेमा तपाईँको दिमागमा कन्सेप्ट कसरी आयो? सामान्यतया नदीलाई गएर नदीमा नहाउने, नदीमा पूजा गर्ने, नदीको जल सेचन गर्ने, बोतलमा भरेर घरमा लिएर आएर जल भनेर राख्ने भनेर बुझेका छौँ हामीले। नदीलाई परिक्रमा गर्ने यो जुन आइडिया छ, यो आइडिया के हो? नदीलाई परिक्रमा किन गर्नुपर्छ र नदी परिक्रमा गर्ने इच्छा सुरुमा कसरी आयो? स्वामीजी, यही हो भन्ने खालको फिक्स्ड एन्सर त म दिन सक्दिनँ होइन। अब किनकि जीवन तपाईँले जताबाट हेरे पनि रहस्यमै गरेर टुङ्गिन्छ कि। तपाईँको खोज किन सुरु भयो, प्यास किन पैदा भयो, यात्रा किन गरेँ, मैले खोजेको के हो, यसका उत्तरहरू पाउन बहुत गाह्रो छ कि है। मैले जहिले पनि भन्दाखेरि मेरो गुरु ओशोलाई नै म बिचमा ल्याउन मन लाग्छ, ओशोकै कृपा जस्तो लाग्छ होइन। ओशोको प्रवचन सुन्दाखेरि तपाईँलाई प्रयोगमा उत्रिन मन लाग्छ कि। ओशोले दिएको यी प्रवचन सिर्फ मिठासपूर्वक सुन्नको लागि मात्रै होइन होला होइन, यो पनि म्याप होला, यो पनि नक्सा होला होइन। ओशोले कुनै अनुभूतिको लागि यात्रा गर्न खोज्नुभयो होला जस्तो लाग्छ कि। अनि मलाई त किन एकदम प्रयोग गर्ने इच्छा हुन्थ्यो कि ओशोको शिक्षालाई यत्तिकै मैले खेर फाल्नुहुन्न। अनि मैले जीवनमा ओशोको शिक्षाबाट 3टा सङ्कल्प पुरा गरेँ कि, जो मलाई बहुत आनन्द लाग्छ। म मर्ने बेला पनि त्यो 3टा सङ्कल्प सम्झेर एकदम आनन्द तृप्तले मर्छु जस्तो लाग्छ कि है। जुन ओशोको प्रवचनभित्रै मैले बुझेको कि उहाँले 1 वर्षको मौनलाई बहुत महत्त्व दिनुहुन्थ्यो। कोही व्यक्ति पनि 1 वर्ष मौन बस्यो भने उसका विचारहरू शान्त हुन्छन्। विचार शान्त हुने बित्तिकै ध्यानको गहिराईको अनुभव हुन थाल्छ है, उसको वासनाहरू क्षीण हुन्छन्, ऊ आनन्दको अवस्थामा पुग्छ भन्ने जुन मलाई बहुत छुन्थ्यो। 1 वर्ष मौन कसरी सम्भव छ होइन। त्यो कुरा एउटा मैले भगवान्बाटै सुनेको, त्यसले प्रेरणा जगायो त्यो यात्राको लागि। दोस्रो, आफ्नो प्रेमी प्रेमिकासँग रहेर 1 वर्षको ब्रह्मचर्य, अघि नै कुरा आएको थियो नि होइन। त्यो पनि त ओशोले भन्नुभयो रहेछ नि त कहीँ न कहीँ त हो। नजिक रहेर पास रहेर त्यो ब्रह्मचर्यको अनुभव कसरी गर्ने, किनकि बासनाले त हामीलाई जगडिहाल्छ होइन। त्यही बासनाको अगाडि बसेर हेर्नु र टाढा बसेर हेर्नु त फरक चिज हो नि त त्यो अनुभव। अनि तेस्रो माउन्ट कैलाश है, जुन मानसरोवर र कैलाशको कुरा हामीले धेरै धर्मदर्शनमा सुन्छौँ र ओशोले पनि त्यसको कुरा गर्नुपर्छ, जहाँ 500 बुद्ध पुरुष हमेसा उपस्थित हुन्छन् कैलाशमा। जब 500 वटा बुद्ध पुरुष अटुट रूपमा अहिले पनि त्यहाँ छन् सूक्ष्म रूपमा भनेर ओशोकै प्रवचनमा छ। मैले तपाईँलाई पनि सेन्ड गरौँला त्यो कुरा, अस्ति पढेको पनि थिएँ मैले हो। अनि कुनै पनि व्यक्ति आध्यात्मिक प्यास भएको व्यक्तिले कैलाशले खिच्छ, उसलाई एक्चुअली कैलाश जाम जस्तो लाग्छ कि है। अनि त्यो कैलाशको परिक्रमाको आफ्नै एउटा अनुभव छ। यो 3टा कुरा चाहिँ मेरो जीवनमा मैले एकदम पुरा गर्ने इच्छा थियो कि प्रभु, यति मात्रै मेरो इच्छा छ जीवनमा, अरू बासना छैन। यो पनि बासना हो मानव होइन। तर 1 वर्षको मौन हो, 1 वर्षको बासना, अब दिव्य अझ के भनौँ होइन, त्यो जाग्यो कि भित्र। त्यो प्यास कसले पैदा गरेर मलाई पनि थाहा भएन होइन। जीवनमा मान्छेको अनेक महत्त्वाकांक्षाहरू हुन्छन्, अनेक इच्छाहरू हुन्छन्, तर मलाई यी इच्छा पैदा भइदियो कि मलाई धन कमाएर अमेरिका जाने, पैसा कमाउने, पद प्रतिष्ठा कमाउने इच्छा भन्दा पनि यी इच्छाहरू महत्त्वपूर्ण भयो कि मेरो जीवनमा है। अनि संयोगले भनौँ यो 3 इच्छा मैले पुरा गर्ने मौका पाएँ कि
है। अनि यो इच्छा प्राप्त पुरा भयो भने एउटा वासना पुरा भइसकेपछि अनि बल्ल अनि साधनाको गति अब चाहिँ वर्तमान के हो अनि अनुभव हुँदो रहेछ कि। नदी परिक्रमाको चाहिँ महत्त्व के रहेछ? दुईटा नदी भारतवर्षमा महत्त्वपूर्ण छ, एउटा गङ्गा एउटा नर्मदा। गङ्गा त स्नानम, नर्मदा त दर्शनम हो। नर्मदा चाहिँ दर्शनम, दर्शनम पापनाशनम, दर्शनबाटै पाप मुक्त हुने अरे नर्मदाको महत्त्व। मैले बुझेको थिइनँ है पहिला, मलाई थाहै थिएन नर्मदा के भन्ने कुरो। मेरो 1 वर्षको सामान्यतः सुन्ने पनि फेरि गङ्गाको बारेमा मात्र सुनेको हुन्छौँ प्राय। हजुर, गङ्गाभन्दा अझ महत्त्वपूर्ण नर्मदा मानिन्छ कि। गङ्गामा तपाईँको डुबुल्की लगाउनुपर्छ, नुहाउनुपर्छ, स्नानम गङ्गा। नर्मदा त दर्शनबाट पुग्छ अरे के। उनी यति महत्त्वपूर्ण छिन् अरे कि नर्मदा, उनको दर्शनबाटै है। नर्मदा र गङ्गा दुइटै भगवान् शिवसँग जोडिएको छ कि। शिवकै आफ्नो पसिनाबाट निक्लिएको नर्मदा भनिन्छ जब शिवजीलाई बिख लाग्यो हो, जस्तै नीलकण्ठ भनिन्छ। अनि काजम काजम भनेपछि कुनै विद्याञ्चल पर्वतमा गएर बस्दाखेरि अनि उहाँको शरीरबाट एकदम पसिना बग्यो अरे कि, उहाँ शान्त हुन थाल्नु पऱ्यो। त्यो अमरकण्टक है, अमर त्यो कण्ठलाई अमर बनाइदियो कि ठाउँले हो। त्यो अमरकण्टकमा बस्दाखेरि शिवजी शान्त भएपछि उहाँबाट पसिनाको स्वरूप त्यो नर्मदा बगेको भन्छ कि। अनि नर्मदाले एउटा प्रतिज्ञा गरिन् रे, म जहाँ जहाँ पुग्छु त्यहाँ त्यहाँ तपाईँको उपस्थित हुनुपर्छ हो। जहाँ नर्मदाको कङ्कर त्यहाँ शिव शङ्कर भनिन्छ हो। र आजसम्म जहाँ पनि शिवलिङ्गहरू बनाइन्छ विश्वभरि त्यो नर्मदाकै ढुङ्गाबाट बनाइन्छ कि। नर्मदेश्वर महादेव भन्छन् है। त्यो नर्मदाको महत्त्व बहुत छ। नर्मदा नाम पनि के हो, नर भनेको मनुष्यको, मद भनेको हाम्रो वासनाहरू। नर्मदे हर, सबै नरको मदलाई हरण गर्ने वाली हो। हाम्रो मद जुन लोभ काम वासना ईर्ष्या छ, यो मदलाई हरण गर्ने वाली हो। त्यही भएर नर्मदे हर भनिन्छ कि जहाँ भेट्यो पनि हो। त्यो नर्मदामा म कहाँबाट पुगेँ मलाई आश्चर्य लाग्छ। भनेपछि यो हर हर महादेव पनि त्यही हर हर महादेव भनेको रहेछ। मलाई मेरा चाहिँ सम्पूर्ण चाहिँ काम क्रोधदेखि लिएर सबै चाहिँ मेरा रिपुहरूलाई हरण गरिदिनुहोस् भनेको रहेछ है। त्यो कारणले गर्दाखेरि नर्मदाको दर्शन नै गर्नु भनेको रहेछ। दर्शन त गरे हुन्थ्यो, हजुर त फेरि परिक्रमै गरिदिनु भयो। अब दर्शन कसरी गर्ने त नि, परिक्रमाबाट दर्शन गर्न परेन, उहाँको पुरा रूप दर्शन गर्न परेन। हाय हाय क्या बात है। उहाँको शिर खुट्टो मात्र दर्शन गर्न भएन, शिर अमरकण्टक भयो हो। उहाँको पाउ भरुच भयो, गुजरातको समुद्र होइन। त्यो लामो यात्रामा त उहाँलाई पुरा दर्शन गर्न पर्यो नि त, त्यसको लागि परिक्रमा। परिक्रमा गर्नको लागि हजुरलाई एकजना स्वामीजी जगदीश भारतीसँग हजुरको पुनामा भेट भयो, उहाँले यो आइडिया दिनुभयो भन्नुभयो होइन? उहाँले चाहिँ पूर्णानन्द स्वामीलाई भेट्ने आइडिया दिनुभयो। ओके ओके, पूर्णानन्द स्वामीजीलाई किन भेट्नु भन्नुभयो? उहाँले देखेको ओशो जगतको शिष्यहरूमा अहिले लिभिङ बडीमा पूर्णानन्द एकदम जागरुक होइन, एकदमै गुरुप्रति अगाध प्रेम। मैले उहाँको भिडियोहरू हेरेँ, तस्बिरहरू हेरेँ, श्वेत वस्त्रमा, ओशो जस्तै श्वेत वस्त्रमा बस्नुहुन्छ, लामो दाढी छ, बडा ग्रेसफुल मान्छे हुनुहुन्छ। मैले भिडियो हेरेँ, मलाई पनि इच्छा छ उहाँसँग कुनै दिन प्रत्यक्ष भेटेर कुरा गर्ने। निकै मजा लागेको उहाँलाई देख्दा। हजुरले उहाँसँग भेट गर्नुभयो, अनि भेट गरिसकेपछि कुरा के भयो? यो धेरै लामो छ कहानी, हेर्नुहोस्। बल्ल मेरो जीवनले सार्थक मोड पाए जस्तो लाग्छ उहाँलाई भेटेपछि कि। उहाँलाई भेटेपछि गुरु सत्ताको अनुभव भयो जस्तो लाग्छ कि होइन। जुन तपाईँले भन्नुहुन्छ प्यास गुरुदेव मैले तपाईँलाई भेट्न पाइनँ होइन, तर तपाईँलाई बुझेका व्यक्तिहरू भेटाइदेऊ होइन, तपाईँलाई बुझेका व्यक्तिहरू त कोही छन् होला नि भन्ने त्यो प्यासले उहाँलाई भेटेपछि चाहिँ होइन मलाई त्यो एकदम तृप्ति महसुस भएको कि। फेरि मैले उहाँलाई गुरु मानेन है, फेरि गुरु ओशो नै हो, फेरि उहाँ गुरु सत्ता हो फेरि बुझ्नुहोस्। उहाँले ओशोलाई राम्रोसँग रिप्रेजेन्ट गर्नुहुन्छ कि होइन। जो व्यक्तिले ओशोलाई एकदम राम्रोसँग रिप्रेजेन्ट गर्नुहुन्छ नि, त्यो व्यक्तिमा गुरु प्रेजेन्स फेरि हुन्छ कि। हेर्नुहोस् है, एकदमै गहिरो साधकहरू यसरी प्रस्तुत हुन्छन् कि मैले देखेको। आफै गुरु भने उनीहरू कहिले पनि क्लेम गर्दैनन् कि उनीहरू है। म ओशोकै शिष्य हो, अब थोरै ओशोको प्रेम मबाट तिमीले बुझ्छौ भने थोरै लिएर जाऊ नि त भनेर त्यो आफूलाई पुरा खोलेर राखिदिनुहुन्छ कि।
उहाँको तपाईँ एकचोटि भेट्नुभयो भने तपाईँलाई थाहा हुन्छ उसकी मधुशाला है, मैं उसकी साकी हूँ, मुझसे उसकी कुछ पिलो, हैन? आहा, अनि उहाँको शैली के मान्छे आओस् टक्क बसोस् 3 घन्टा चुपचाप मौन बसिदिनुहुन्छ। उहाँसँग सिर्फ सिटिङ गर्न जाने हो, बस्न जाने हो 3 घन्टा त टक्क बस्दाखेरि तपाईँ 1 घन्टा जति त तपाईँको मन शान्त हुने टाइम लाग्छ। जस्तो प्लेन उड्नुभन्दा अगाडि टेकअप लिँदाखेरि गुड्छ नि एकछिन, तपाईँको मन पनि गुडिरहन्छ, भौतारिरहन्छ। 1 घन्टा बसेपछि तपाईँ 1.5 घन्टाको यात्रामा लागेपछि तपाईँले हाइट लिनुहुन्छ, जसलाई मान्छेले सथुरी भन्लान्, समाधि भन्लान्, विभिन्न त्यहाँ शब्दहरू होलान्। अनि उहाँको प्रेजेन्समा तपाईँ बसेपछि समय रोकिन्छ। हेर्नुहोस्, ठक्क तपाईँ यो धरातलमा ठक्क ध्यान बसे जस्तो 3 घन्टा बितेको थाहा पाउनुहुन्न। त्यो अनुभव आजसम्म मैले जिन्दगीमा कतै गराएको थिइनँ कि त्यो साइलेन्ट सिटिङ 3 घन्टाको सिटिङ उहाँसँग। त्यस्तो दिनमा 2-3टा सिटिङ हुन्छ। हेर्नुहोस्, पहिलोपटक तपाईँलाई थाहा हुन्छ उडान के हो, ध्यानको उडान। उहाँले आफूलाई पुरा खोलेर बस्दिनुहुन्छ, पुरा प्रेजेन्स। त्यो व्यक्तिप्रति तपाईँको श्रद्धा जाग्छ जसले आफूलाई सेयर गर्छ कि आफ्नो बाणी मात्रै होइन कि आफूलाई खोलेर राखिदिन्छ पुरा। जै ओसोलाई हेर्नुभयो भने सुरुमा ओसोले त्यही गर्नुहुन्थ्यो कि मास्टरको अगाडि तिमी केही नगरेर मात्र आएर बस, म पुरा खोलिदिन्छु आफूलाई भन्नुहुन्थ्यो नि। हो, उहाँको प्रेजेन्समा बस्दाखेरि तपाईँले उडान भर्नुहुन्छ। यो कुरो सुनिएको थियो भगवान्को प्रवचनमा, होइन? त्यो अनुभव चाहिँ मैले साक्षात् पहिलोपटक उहाँकै प्रेजेन्समा भएको। हेर्नुहोस्, अनि मलाई त्यही साइलेन्स बस्ने धेरै इच्छा थियो कि, तर उहाँले यो साइलेन्स बस्ने तिमी अझै सक्दैनौ, तिमी पहिला नर्मदा परिक्रमा गरौ। अझै पहिलोपटक मैले नर्मदाको परिक्रमा उहाँकै मुखबाट थाहा पाएको। अनि नर्मदा परिक्रमा गर्दाखेरि कसरी परिक्रमा गर्ने, के गर्ने, के नगर्ने भन्ने नियम पनि उहाँले नै दिनुभयो। हजुर, उहाँ यस्तो अचम्म हुनुहुन्छ। म तपाईँलाई अर्को कहानी सुनाउँछु। मलाई एउटा नियम दिनुभयो, मलाई नर्मदा पठाइदिनु भयो। अर्को एउटा व्यक्ति आएको थियो, फकिरा भन्ने स्वामीजी, भर्खरको यङ केटा, इन्जिनियर पढेको, वैराग्य लाग्यो केटीसँग, होइन? पीडा भयो, विरह भयो। वस्त्रमा हुनुहुन्थ्यो, फोटोमा मैले देखेको उहाँ नै हो, सँगै फोटोहरू खिचेको एउटा हुनुहुन्छ मेसँग फोटोमा, यहाँ कपालमा उभान्नु भएको। हो। त्यो फकिरा स्वामीले चाहिँ आत्महत्या गर्छु भनेर गङ्गाको किनारमा जाँदाखेरि यहाँ कोही पूर्णानन्द बाबा भन्ने भन्ने सुनेर ऋषिकेशमा मर्नभन्दा अगाडि पहिला यो एकचोटि भेटौँ न भन्ने उसलाई कताबाट त पैदा हुन्छ र उहाँलाई भेट्न जानुहुन्छ। अनि भेटिसकेपछि उसले भन्नुहुन्छ अरे कि बाबा म त मर्न लाग्यो, आत्महत्या गर्न लाग्यो, यो जीवन व्यर्थ लाग्यो, घरबाट पनि भागेर आएँ, प्रेमिकाले पनि साथ छोडिदिउँ भनेपछि। अनि उहाँको यस्तो शैली थियो, नकार केही थिएन कि हुन्छ गर, ठिक छ तिमीलाई मर्ने इच्छा लाग्छ भने मर, होइन? गङ्गा यही छिन्, मर्न त सही छ, तर वाइ नट टु एक्सपेरिमेन्ट, एउटा प्रयोग गरेर मर न। मर्नु छ एउटा प्रयोगले गरेर मर्दा आनन्द आउँछ कि। मैले के प्रयोग दिनुभयो भने यस्तो इन्ट्रेस्टिङ छ, तिमी यहाँबाट जाऊ, कतै कसैसँग खाना नमाग, हो, कसैसँग सुत्ने बिस्तारा रुम नमाग, हो, तिमी आफै यतिकै छोडिदेऊ, प्रकृतिले आफै मारिदियोस् तिमीलाई, हो। 1 महिनामा तिमीलाई प्रकृतिले मार्न लेखायो भने मारिदिन्छ, तिमीलाई भोकै लगाएर कतै दुर्घटना गराएर खै। यदि 1 महिनामा तिमीलाई प्रकृतिले बचाउँछ भने तिमी त्यहाँ आफ्नो घमण्ड नगर, प्रकृतिलाई छोडिदेऊ नि त। प्रकृतिले नै मार्छ, प्रकृतिलाई मार्नलाई छोडिदेऊ, जहिले मार्छ। तिमी आफ्नो तर्फबाट प्रयास नगर त। 1 महिनामा त मान्छे बाँच्यो कि, मान्छेले आफूले खाना ल्याएर खुवाए, हो। ऊ रेलको स्टेसनमा पल्टिँदा पनि मान्छेले उठाएर उसलाई खाना खुवाए, भोको हुँदाखेरि बिरामी हुँदा औषधि पानी खुवाए। अनि पछि 1 महिनापछि ऊ त नयाँ जीवन पायो, उसले त पहिलोपटक समर्पण सिक्यो, पहिलोपटक साँच्चै मर्यो कि ऊ। जहाँ तपाईँको आफ्नो इच्छा हुँदैन त्यो हो नि त असली मृत्यु त, जिउँदै मर्नु हो। अनि त्यसरी उहाँले प्रयोग गर्नुहुन्थ्यो मान्छे हेरेर। एउटा सुन्दर केटी अर्की आएको थिइन्, मैले त्यहाँ देखेको थिएँ, म सत्सङ्गमा बस्दा। उसले पनि भने बाबा म पनि कुनै ध्यान गहिरो अनुभव लिन चाहन्छु र मलाई पनि केही दिनु नि त टेक्निकहरू, कुनै विधि हुँदाखेरि। त्यो सुन्दर केटी लामो कपाल भएको केटीलाई तिमी तुरन्त गरेर कपाल काटेर आऊ नि त भनिदिनु भयो कि। अब ल हेर्नुहोस्, त्यसको सबै चिज भनेकै त्यही हो सौन्दर्य। त्यो काटिँदाखेरि उसको सौन्दर्य रहँदैन। अब त्यसपछि पनि ऊ एक्जिस्ट गर्न सक्यो भने त त्यो तयारी थियो कि। मैले भनेको पूर्णानन्द स्वामीसँग यस्तो तयारी लिएर मात्रै मान्छे जान्थ्यो कि साधनाको लागि, सिर्फ त्यो गफको लागि होइन कि। भनेर भेट्न पनि डर लाग्दो रहेछ एकदम। तपाईँ कुनै प्रयोग लिएर जानुभयो भने तपाईँ गर्नै पर्छ, हेर्नुहोस्, नभए नजानुहोस् है। बट आई वान्ट टु मिट हिम।
मलाई मसँग भेट्न मन छ है। तपाईँले भन्नुहोस् कि बाबा मलाई हेरेर कुनै होइन विधि दिनुहोस्, कुनै शैली दिनुहोस्। अर्को दुईजना साधक गएको थिएँ, उनीहरू पनि बाबा अरूको कहानी सुने नि त, को कोलाई के दिएको, मलाई दिनु नि त बाबा, म जान्छु नर्मदा परिक्रमा भने कि त्यसले। अनि यसो हेर्नुभयो, तिमीहरू दुईजना साँच्चै नै मैले भनेको मान्छु, तिमीहरू दुइटा गएर पसल थापा 1 वर्षलाई भनिदिनु भयो कि। कहाँ नर्मदा परिक्रमा जान्छु भने मान्छेलाई पसल थाप्न लगाइदिनु भयो कि, किनकि तिम्रो बासना त्यहाँ छ, तिमी त्यहाँ गएर होइन। यस्तो व्यक्तित्व मैले भेटेकै थिइनँ राम जिन्दगीमा। अनि मलाई त्यही भएर नि मलाई स्वभाव त झेन मास्टरहरू जस्तो लाग्यो एकदम हैन। अनि हजुरलाई चाहिँ उहाँले, म पनि त मौन भएको आश्रम बस्न गयो नि त, म अन्त हिँड्न गयो होइन नि त। अनि उहाँले मलाई त्यही परीक्षा लिनुभयो, सक्छौ भने तिमी पहिला नर्मदा परिक्रमा गरेर आऊ, अनि बल्ल तिमीलाई म यहाँ स्पेस दिन्छु, अनि मसँग तिमी ध्यान गर्छौ। यदि तयारी तिमीले गर्न पर्यो नि त हो। अनि मैले त अब बाबाको आज्ञा, त्यही आज्ञाको लागि म गएको थिएँ भनौँ न ल। तर उहाँले नियम दिनुभयो, तिमी मौनमै जाऊ, मौनै अभ्यास गर, सकेसम्म अरू कम्पनी नबनाऊ। अनि यस्ता 4-5वटा उहाँले नियम दिएर मौन नै हिँड्नुपर्ने, होल यात्राभरि मौन हुनुपर्ने। मौन भनेको भन्न नपाइने, कम्पनी नै नबनाऊ पहिले त, दोस्रो नियम। कम्पनी नै नबनाएपछि इसारामा पनि बोल्न पाएन। तर कम्पनी कहिले कहिले आउँछन् है तपाईँको जीवनमा, आवश्यक परेको बेलामा। मेरो जीवनमा यस्ता अवगढहरू आए, साथीहरू आउँछन्, भेटिन्छन्, बोल्न खोज्छन्, तपाईँको आवाज देखेरै तपाईँसँग नजिक हुन खोज्छन्। हजुर भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् न। यस्तो व्यक्तिहरू आए जो व्यक्तिहरूलाई लालसा हुन्छ भेट्नको लागि होइन, जसलाई सिद्ध पुरुष भनिएला, अवगढ भनिएला है, त्यस्ता कयौँ भेटिन्छन् कि त्यो यात्रामा। नर्मदा खण्ड बहुत रहस्यमय खण्ड हो, हेर्नुहोस्। शिवपुरी बाबा पनि त्यही खण्डमा इन्लाइटेड हुनुभएको है। जति पनि बुद्ध पुरुषहरू छन्, कोही न कोही, इभन शङ्कराचार्यको दीक्षित पनि त्यहीँ भएको, इभन वाल्मिकीले आफ्नो सारा रामायण रचना गरेको पनि त्यही क्षेत्र हो। तपाईँ पुरै हिन्दू दर्शनको शास्त्र केलाउनु भयो भने सबै घटना नर्मदा खण्डमै छ कि। जुन पहिलो ऋषि मार्कण्डेय ऋषिले जुन नर्मदा परिक्रमा गरे, नर्मदा परिक्रमा गरेपछि जब उसलाई नर्मदाको दर्शन भयो र उनले भने, अनि मलाई त तपाईँकै क्षेत्रमा राख्नुहोस्, यो क्षेत्र बाहेक म अब जानै मन लागेन। किनकि जसले नर्मदा क्षेत्र परिक्रमा गर्छ नि, त्यो मान्छे त्यहाँबाट फुत्किनै खोज्दैन। म पनि फुत्किन खोज्दैन, मेरो कारण छ म त्यहाँबाट फुत्केर आउनु। तर म फुत्केर आउने मान्छे पनि थिइनँ है। त्यो नर्मदा खण्ड यति प्रिय लाग्छ। त्यो परिक्रमा गरेपछि उनले जब परिक्रमा गरेर त्यहाँ बस्छु भन्दाखेरि, ल रोजन त ठाउँ, कुन चाहिँ घाट, कुन चाहिँ कुना तिमीलाई मनपर्छ नर्मदाको यो होइन परिक्रमाको भन्दा, उनी जब ध्यानस्थ भएर हेर्दा त एउटा ठाउँ पनि पाउँदैन अरे कि। पुरै 3500 किलोमिटरको नर्मदा त पुरै सिद्ध पुरुषले ढाकिहारे, घेरिहारे। 1 इन्च पनि जग्गा छैन अरे त्यहाँ उनी बस्नको लागि। त त्यति धेरै सिद्धहरू छन् त्यो नर्मदाको परिक्रमामा। उहाँ त एकदमै भाव विभोल भएर रोएर, म कहाँ बस्ने, यहाँ त कुनै जग्गै रहन्छ, यहाँ त पुरै सिद्ध पुरुषले सूक्ष्म आत्माले घेरिएको रहेछ नर्मदा खण्ड त, मलाई त थाहै थिएन म कहाँ बस्ने भन्दाखेरि, त्यसपछि आऊ तिमी मसँगै बिचमा बस भनेर मार्कण्डेय ऋषिलाई नर्मदाको बीच नदीमा राखिदिनु भयो अरे कि। अनि त्यही मार्कण्डेय पुराण भन्ने छ हामीमा, जुन पुराणमा। अनि त्यहाँ मार्कण्डेय ऋषिले बताएको कहानीहरू छ कि नर्मदा महात्मा के हो, नर्मदा पुराण के हो है। त्यस्तो खण्डमा त्यहाँ कोही व्यक्ति पनि पुगेपछि त्यो व्यक्तिको जीवनमा धेरै परिवर्तन आउँछ, हेर्नुहोस्। त्यही भएर भारतवर्षमा जति पनि साधु सन्तहरू छन्, जब उनीहरूलाई वैराग्य आउँदैन नि, वासनाले पकड्छ नि, अनि तिनीहरूको गुरुहरूले तिमी नर्मदा जाऊ, तिमीलाई त्यहाँ वैराग्य प्राप्त हुन्छ भनेर एउटा वैराग्य प्राप्ति ठाउँ हो, हेर्नुहोस् नर्मदा। र हर साधु सन्तले जीवनमा एकचोटि नर्मदा परिक्रमा गर्नै पर्ने नियम छ। सायद त्यो मेरो जीवनमा बाँकी थियो होला कुन जन्मको। साधु सन्त त हामी भनिन्छ आफूलाई भेषमा त राखिन्छ, तर विभिन्न नियमहरू छुटेका हुन्छन् कि, अभ्यासहरू छुटेका हुन्छन्। अनि हजुरलाई उहाँले नियम दिनुभयो, कोही साथी नबनाउनु, मौन रहनु, अरू के भन्नुभयो? खानेकुराको लागि हात फैलाएर माग्न नपरोस्, तिमी जहाँ हुन्छौ खाना त्यहाँ आइपुग्छ। कहिले कहिले भोकै नै बस्नुपर्छ। म केही दिन भोकै पनि बसेँ, प्यासी पनि रहेँ होइन। ती कहानीहरू पनि बहुत मिठास छन्, सम्झना लायक छन् होइन। एक दिन तिर्खा लाएर यस्तो प्यास लाग्थ्यो, कमण्डलमा पानी सकेको थियो, जङ्गलको यात्रा थियो, हिँड्दा हिँड्दा थके लाएर शरीर पल्टिसकेको थियो। त्यही त्यो एउटा हिलो गटर जस्तो जमेको पानीमा सर्पा भर्खर हिँडेको देखेको थिएँ मैले। त्यही केलाएर त्यो पानी पनि पिएछु है।
तर त्यसको आनन्द अर्कै छ कि त्यो समर्पणको आनन्द है। त्यतिखेर जब तपाईँ एकदम विश्राममा पल्टिनुहुन्छ त्यतिखेर तपाईँको सूक्ष्म शरीरको अनुभव हुन थाल्छ कि ती थकानहरू बहुत महत्त्वपूर्ण थियो कि त्यो प्यास त्यो भोक होइन त्यो एकान्तपन त्यो एक्लोपन होइन त्यतिखेरै सायद केही सुन्दर घटनाहरू घट्छ होला कि जीवनका होइन। अब त्यो अनुभव याद हुँदाखेरि त त्यो कष्ट केही पनि लाग्दैन कि होइन। त्यो कष्ट त यति मिठास लाग्छ तपाईँलाई यो थकानमा होइन यो उसमा तपाईँको माइन्ड शान्त हुन्छ कि। त्यही भएर ऋषिमुनिहरूले जहिले पनि आश्रम बनाउँदा हाइटमा जङ्गलको बिचमा किन बनाउँथ्यो भने त्यहाँ आउँदा आउँदा मान्छे थाकोस् कि पहिल्यै उसको मन शान्त होस् ताकि उसलाई केही अनुभूति होस् होइन। हो त्यो तेस्रो नियममा खानेकुराहरूको पनि तिमी लोभ नगर इच्छा नराख त्यो आफ्नै तरिकाले आउँछ भन्ने थियो तेस्रो नियम। अनि चौथो त ध्यान नै हो। हिँड्दाखेरि होसपूर्वक हिँड होइन माइन्डफुलनेस वाक जस्तो भगवान् बुद्धले भन्नुहुन्छ नि होइन 4 कदम अगाडि राखेर हिँड हो। 4 कदम अगाडि भन्दा माथि चाहिँ हेर्नु भएन। दृश्य यताउति सकेसम्म नलैजाऊ अनि अगाडि हेर फोकस भयो भएपछि तपाईँ एक्लो यात्रा भयो नि त त्यहाँ त होइन। अनि त्यसरी हजुरको यात्राको पहिलो दिन चाहिँ कहाँबाट सुरु भयो? पहिलो दिन म अमरकण्टकै पुगेँ जहाँ नर्मदा सिधै वहाँ जानुभयो? गुजरातदेखि म रेल चढेर गाडीमा जानु अनि अमरकण्टक पुगेँ। सिधा टुप्पोबाट सुरु गर्नु? हजुर हजुर। शिरको दर्शन पहिला भयो? हजुर। अनि शिरमा गाडीमा पुग्नुभयो त्यहाँबाट त्यसपछि अनि ओह्रालो झर्ने काम भयो? हजुर जङ्गलको बाटो। पहिलो दिन नै मलाई जब पानी समात होइन अझै एउटा अर्को नियम पनि हो कि 1 रातभन्दा बढी बस्न नहुने। एक ठाउँमा एक रातभन्दा अर्को रात चाहिँ थकै लागेको छ लोत परेको छ बिरामी भइए जस्तो भयो बस्न पाइएन त्यो कठिन नियम थियो। धेरै योगीहरूले बिचारा बस भनेर मलाई रिक्वेस्ट गर्थे कि कहिले कहिले विश्राम हुँदाखेरि रात्रिको विश्राममा। अब गुरुको नियम कुनै यस्तो अवगढ बाबाहरू मैले भेटेँ जो चाहिँ 12 वर्षको मौन यात्रामा थियो उसको 8औं वर्ष चलिरहेको थियो। उसले लेखेर दिएको थियो यो मेरो 8औं मौन वर्ष हो मेरो 12 वर्षको सङ्कल्प छ। उसले कालो कथर मात्रै लाउँथ्यो शरीरमा केही थिएन त्यस्तो जाडमा पनि उसको केही वस्त्र थिएन। डिसेम्बरको महिना अमरकण्टकको हिमालको यात्रा। महिना चाहिँ डिसेम्बरमा सुरु गर्नुभयो? गुरुकै जन्मदिनबाट मैले सुरु गरेको डिसेम्बर 11 है। अनि त्यो मान्छे वास्तवमा सिद्ध थियो कि म उसँग मेरो लगभग 8-10 दिनको यात्रा भयो जबकि मैले चाहेको थिइनँ यात्रा गर्नलाई। उहाँले बाबाले भनेको थियो तँलाई जरुरत पर्ने बित्तिकै कोही न कोही आउँछ। मैले यात्रा सुरु गर्न लागेको थिएँ कता जाने थाहा थिएन। एक दिन त हराइहालेँ। कुकुरले भेटाएको कहानी मैले अङ्ग्रेजीमा नै सेयर गरेको छु होइन। उसले भेटाएको थोरैमा भन्नु न। स्टार्टिङ भएर जङ्गलको यात्रा सुरु भयो। जङ्गलमा जाँदा जाँदै तपाईँ हराउनु भयो फर्स्ट डे। पहिलो कुरा हजुरको कपडा कस्तो थियो लवाज कस्तो थियो? डिसेम्बरको महिना छ कपडाहरू पनि भेषहरू पनि बदल्दै गए। ज्याकेट होइन गलबन्दी टोपी सब थिएन? सुरुमा थियो किनकि मलाई थाहा थिएन नि त नर्मदा यात्रा। म त ओशोको सन्यासी आफ्नै ओशोको सन्यासीको ड्रेस लाएर गएको थिएँ हो। त्यो ड्रेस त फुत्किँदै गयो अब फुत्किन्छ त्यो त होइन। त्यसको लागि त मलाई त्यता पठाइएको थियो। मैले धेरै कुरा सिक्नु थियो त्यहाँ त। त्यो सन्यास यात्रा त मैले जिएकै थिइनँ त्यो त जिउन पर्ने थियो होइन। पहिलो यात्रा फर्स्ट अमरकण्टकमा मैले पानी लिएर म जङ्गल छिर्ने बित्तिकै जङ्गलमा हराएँ हो। जङ्गलमा हराउने बित्तिकै पानी कमण्डलु नर्मदाको जल लिएर हिँड्नुपर्छ कि जहाँ नर्मदाको उद्गम भयो अमरकण्टक त्यहाँदेखि जल बोकेर माईको बगिया भन्छ। त्यो माईको बगियामा अलिकति पूजा गरेर अनि त्यो जल लिएर त्यो जल अब तपाईँको सुरक्षा भयो कि अब आमा तपाईँसँग हुनुहुन्छ त्यसको दर्शन भइरहन्छ हजुरलाई हो। त्यसपछि तपाईँको यात्रा सुरु भयो। यात्रा त मैले एक्लै गर्नुपर्ने थियो तर मलाई आश थियो कतिखेर जरुरत पर्छ कोही न कोही आउँछ हो। त्यो भरोसा थियो किनकि बाबाले मलाई टाउकोमा हात राखेर आशीर्वाद दिनुभएको थियो तिमी जाऊ सुरक्षित छौ। मैले त्यो शब्दलाई अक्षरशः हृदयमा राखेको थिएँ। कठिन त होला तर असम्भव छैन भन्ने लाग्थ्यो। तिमी सुरक्षित छौ। यात्रा कठिन अवश्य छ तर असम्भव छैन होइन। त्यही भरोसामा यात्रा सुरु गरिएको। अनि त्यसपछि जङ्गलको यात्रा सुरु भयो। कमण्डलु बोकेर हिँड्दै हुनुहुन्थ्यो घना जङ्गल थियो जङ्गलमा हराउनु भयो। त्यो अमरकण्टक भन्ने यति विशाल जङ्गल छ हेर्नुहोस्। त्यहाँ अझै पनि
पुराना ऋषिहरू दुर्वासाको गुफाहरू छ होइन, विश्वामित्रको गुफाहरू छ, भयङ्कर ठुल्ठुलो गुफाहरू भित्रभित्र छ कि धेरै गुफाहरू भेट्यो, धेरै सन्तहरू भेट्यो कि यो यात्रामा। यो वास्तवमै कुनै व्यक्तिलाई प्यास छ भने नर्मदा खण्डमा गए हुन्छ कि त्यहाँ तपाईँलाई धेरै अनुभव हुन्छ, हेर्नु साधनाको अनुभव के है। हजुरको त्यो हराएको कुरा सुन्न खोजिरहेको थिएँ म। अनि जङ्गलमा हराउनु भयो? हजुर हराइयो र त्यतिखेर मसँग भएको अस्त्र भनौँ होइन, मसँग भएको अब त्यो गुण भनौँ जे भनौँ, त्यो भनेको श्री मसँग रुने कला मात्रै थियो कि रुन्चे भक्तिभाव। प्रभु अब म के गरौँ, कहाँ जाउँ त, कतातिर पाइला चलाउँ भन्ने भयो। क्रस रोडमा आइयो जङ्गलभित्र, आँखा बन्द गरेर रोइयो। अनि एकछिन आँखा खोल्दाखेरि नजिकै कुकुर देखियो, भरोसा आयो, ओहो यो कुकुर त कहाँबाट आयो यत्तिकै, यसले पक्कै मलाई बाटो देखाउन आयो कि जस्तो भन्ने भित्रबाट एकदम श्रद्धा पैदा भयो। अनि त्यो कुकुर उठ्यो, कुकुरकै पछि लाएर हिँडेँ। अनि कुकुरले चाहिँ केही समय आधा घन्टाको यात्रापछि त्यसले एउटा मन्दिरमा लैदियो कि। अनि मलाई एकदमै यस्तो गहिरो अनुभव भयो कि ओहो म अब सुरक्षित छु है। मेरो पहिलो पाइलै भड्किँदै थियो र सम्हालियो कि होइन। त्यो दिन त्यो मन्दिरमा बस्नुपर्ने रहेछ कि, हर रात हर तीर्थमा बस्नु पर्दो रहेछ। नर्मदाको यात्रामा विभिन्न गहिरो तीर्थमा तपाईँको बास हुनुपर्छ है। त्यही भएर सायद गुरुले एक जग्गा एक रात भन्नुभएको होला कि, ताकि धेरै तीर्थमा बास होस् भनेर है। त्यो रात जहाँ बास बसेँ म, त्यही रात एउटा मौनी बाबा फेला पर्यो कि हो। उसैले भोलिपल्ट मलाई बाटो देखाएर फेरि हिँडायो कि हो। त्यसको त्यो व्यक्तित्व यति सुन्दर थियो, त्यो सिद्ध नै थियो कि त्यो व्यक्ति। मैले उसँग 2 हप्ता यात्रा गर्दाखेरि ऊ एक दिन दिशा गरेको देखिनँ, एक दिन पिसाब गरेको देखेन। ऊ जलको सिद्ध थियो। हामीसँग विभिन्न तत्त्व हुन्छ नि, जल सिद्ध, अग्नि सिद्ध, वायु सिद्ध हो। धेरै साधकहरूले चाहिँ आफूलाई केमा सिद्ध गराउने भनेर विभिन्न साधना गरेको हुन्छ कि उसले चाहिँ जल सिद्ध गराएर रहेछ आफूलाई हो। ऊ नुहाउँदा पनि नुहाउँथेन, कुनै दिन नुहाएको देखिनँ। ऊ न स्नान गर्थ्यो, किनकि जललाई उसले स्पर्शै गर्थेन, दिसै गर्थेन, पिसै गर्थेन है। सिर्फ एक छाक खाना खान्थ्यो बेलुका सुत्ने बेलामा। त्यो नि त्यो दिनसम्म मैले सेवा गरेर उसले बताएको ठाउँबाट उसलाई, जहाँबाट मलाई आउँथ्यो खाना, उसलाई मैले सेवा गर्थेँ है। त्यसले उहाँले उहाँको मप्रति बहुत लगाव थियो, प्रेम थियो। उसले मलाई आफ्नै शिष्य बनाउन खोज्थ्यो कि अब यिनी मसँग भने, उसले मलाई नयाँ ठाउँमा लान खोज्दै थियो। अनि मैले चाहिँ आफ्नै शरीरलाई माफ गर होइन, मलाई थाहा म त मेरो गुरुको अवज्ञा मैले पालना गर्दिनँ। अनि मैले उहाँलाई रास्ताबाट छोडिदिएँ कि अब उहाँसँग म जानुहुन्न। सायद यहाँ परीक्षा भइरह्यो होला मलाई होइन। मलाई त मेरो गुरुको नियम मान्नु थियो। मैले बाटोमा बुद्धै भेटेँ पनि मैले बुद्धको पछि लाग्नु थिएन मलाई त। बिचमा भगवान् बुद्ध आउनुभयो भने पनि म त त्यहाँ भगवान् बुद्ध पछि लाग्नेवाला थिइनँ, किन मैले त मेरो गुरुको नियम मानेर म त नर्मदा परिक्रमा गरेर वहीँ जानुपर्ने थियो नि त। यस्तो परीक्षाहरू आउँछन् हेर्नुहोस् हो। त्यो अवगढलाई धन्यवाद दिएर मसँग भएको के बाँकी थियो दक्षिणाहरू मलाई दिएर, अनि उसैले बताइदियो अब नर्मदा परिक्रमा जुत्ताले हुँदैन, यो प्यान्टले हुँदैन, लङ्गोटी लगाउनुपर्छ, अन्डरवेयरले हुँदैन हो, कुनै पनि सिलाएको कपडाले हुँदैन, कच्चा कपडा हुनुपर्छ भनेर त्यो सारा शैली चाहिँ ऊ सिकाउन आएको रहेछ भनौँ न नर्मदा परिक्रमाको लागि। त्यति बेलासम्म नर्मल कपडामा हुनुहुन्थ्यो तपाईँ। त्यसपछि तपाईँको लुक्स भनेको तपाईँसँग कमण्डलु थियो, तपाईँले कछाड लगाउनु भयो, लङ्गोटी लगाउनु पर्थ्यो है। किन हर दिन तपाईँ नुहाउँदाखेरि त्यहाँको साधुहरूले तपाईँलाई वाच गर्छ हो। यदि तपाईँसँग कट्टु छ भने तपाईँ गृहस्थ हो, तपाईँ सन्यासी होइन। अब हेर्नुहोस् ओशोको सन्यासी लङ्गोटीको यात्रा गर्नु पर्यो। सो सेकेन्ड डे कस्तो थियो? अब त्यसपछि यात्रा एकदम एक्साइटेड थियो है म त बहुत। ओहो आज फेरि नयाँ दिन यात्रा सुरु भयो। एकदम अज्ञातको यात्रा के। आजको रात कहाँ हो, आजको बसाइ कहाँ हो, आजको खाना कहाँ हो, केही थाहा छैन। हेर्नुहोस् कति किलोमिटर हिँड्ने हो, कतिखेर सूर्यास्त हुने हो, पुरै तपाईँ चाहिँ त्यो होला सायद। र कहाँ गएर सुत्न पर्ने हो भन्ने थाहा छैन। गुफाको बास हो कि जङ्गलको बास हो कि होइन। त्यो अननोन यात्रामा डर थियो कि थिएन? ओ बहुत तपाईँ सही ठाउँमा हुनुभयो। मेरो वास्तविक प्रश्न नै डर थियो मेरो मनमा। हजुरले साँपलाई पन्छ्याएर पानी खानुभएको कुरा सुनाउनु भयो। डर त मलाई पनि अहिले पनि साँपसँग डर लाग्छ कि। म सानोमा धेरै डरपोक मान्छे हो, अहिले धेरै मेरो डर हटेर गयो, तर अझै पनि साँपसँग मलाई डर लाग्छ। अब यही चिजलाई मलाई सायद बाबाले जङ्गल पठाए जस्तो लाग्छ कि यात्राको लागि, यही डरलाई ओभरकम गर्नको लागि
है। साधकको अन्तिम खुड्किलो नै डर हो कि जति जे भने पनि। डर भनेको के हो? जहाँ प्रेम छैन त्यहाँ डर हो नि त, होइन त? त्यो प्रति प्रेम नभएर डर आएको होइन त हो नि। साँप भनेर हामीले पहिले दुश्मनी पैदा गर्थ्यौँ नि त, होइन? उसले मलाई हानि गर्छ भनेर पहिले हामीले त्यो प्रति एउटा डरको ऊ फ्याँक्दियौँ कि कन्डिसनिङ फ्याँक्दियौँ, होइन? धर्म के हो? सबैसँग एक हुनु खोज्ने हो नि त, सबैसँग प्रेम हुन खोज्ने हो नि त। भनेको खराबी ममा हो कि अब सर्वमा होइन कि। म डराइरहेको छु भनेको मेरो मन शुद्ध छैन कि, म प्रेमपूर्ण छैन कि, त्यही भएर मबाट डर आइरहेछ। अब मैले त्यही ठाउँमा गएर अभ्यास गर्न पर्यो नि त, त्यो डर त त्यही ठाउँमा नजिकिन पर्यो नि त। भने हजुरको डर चाहिँ के थियो? मेरो एक्लोपन जङ्गलमा बहुत डर लाग्थ्यो है। दुब्बाल थिएँ, यस्तो डराउँथ्यो किनकि त्यो भूत प्रेतहरूको डर हो। अनि मलाई जहिले पनि के छैन, भूत प्रेतले दर्शन गर्न मन लाग्थ्यो कि। मेरो यो पनि एउटा सङ्कल्प थियो कि बौद्ध दर्शन पढ्दाखेरि, ओशोको कुरा सुन्दाखेरि, त्यो मग्गोलाको कहानी सुन्दाखेरि भूत प्रेतलाई पनि मैले सहयोग गर्न सकौँ है कुनै दिन। ती भूत प्रेतहरू भनेका शरीर नपाएर भड्केका आत्माहरू हुन्, जसले केही गल्ती गरे तर भोका खान, खान पाएनन्, तिर्खा खान, पिउन पाएनन्, तर भड्किरहन, कसैको सहारा खोजिहान। हामी थोरै सहारा बन्न सक्छौँ कि त, म सहारा बन्न सक्छु कि त भन्ने मलाई त्यसको एउटा ख्याल थियो कि त्यो भूत प्रेत। अनि मलाई त्यो त मैले निमन्त्रण दिइसकेका थिएँ। अब मलाई के डर थियो, यिनीहरू आउँछन्, मलाई निमन्त्रण त्यसै त अवश्य आउँछ। अनि तिनीहरू आए के, धेरै अनुभव भयो त्यसको है, भूत प्रेतको। कस्तरी आएको फिल भयो? अब पहिलोपटक मलाई के अनुभव भयो, दे एक्जिस्ट। अब दुनियाँले भनौँ कि नभनौँ, अब मलाई प्रभाव भएन। वैज्ञानिक यो होस्, आई फिल द्याट है। तिनीहरूको प्रेजेन्स तपाईँलाई एकदमै फिल हुन्छ। तपाईँ जब रात्रिमा एकान्तमा पल्टेर सुत्दाखेरि तिनीहरूलाई सर्लक्क तपाईँलाई स्पर्श गर्छ। तपाईँ पुरा जाग्नु भयो भित्र, पुरै थाहा छ तपाईँलाई है यिनीहरूको। मैले जब 3-4 चोटि अनुभव भयो अनि मैले बाध्य भएर भगवान्, हे प्रेत आत्मा, अब तिमीहरू नआऊ, किनकि मैले तिमीहरूलाई मुक्त गर्छु भन्ने जुन मेरो इच्छा थियो नि त्यो कमजोर रहेछ। मैले नसक्दो रहेछु तिमीहरूलाई, ममा अझै डर रहेछ। मैले तिमीहरूलाई मसँग म लडिरहेको छु, मैले पुस गरिरहेको छु होइन। अब प्लिज नआइदेऊ। कुनै बेला फेरि म तगडा भएँ होइन, ममा त्यो खालको शक्ति आर्जन भयो भने म अवश्य तिमीहरूलाई सहयोग गरौँला। अहिले त मैले सहयोग नगर्न सक्दो रहेछु भनेर मैले बिन्ती गरेर रोएर तिनीहरूलाई बिदाई गरेको छु। अनि त्यसपछि आएनन् किनकि तिनीहरू आए त, किनभने तपाईँले आह्वान गरेर आएका थिए कि हुन्छ कि भनेर आए। तिनीहरू बिचरा सहयोग माग्नै आए कि, सहयोग लिनै आए, तर म सहयोग गर्ने अवस्थामा नरहेछु कि। मैले मेरो क्षमता देखेँ, त्यतिखेर चाहिँ म बहुत डराएँ। ती घटनाहरू धेरै भए। छोएको भनेको ठ्याक्कै फिजिकल्ली नै हजुरलाई मैले यसरी स्पर्श गरेँ, ठ्याक्कै त्यस्तो थाहा हुन्छ, तपाईँको फिल हुन्छ, तपाईँलाई समातेको फिल हुन्छ, तपाईँ चलाउन सक्नुहुन्न होइन, तपाईँसँग कन्भर्सेसन हुन्छ त्यहाँ है। भित्री रूपमा तपाईँ कन्भर्सेसन गरिरहनु भयो, किन हो मैले के सक्छु कि, अनि तपाईँले भन्नुहुन्छ है। अब यो कुरो माफ गर्नुहोस् है, यो धेरै मिसअन्डरस्टुड हुन्छ यो कुरालाई बाहिर भन्ने बित्तिकै। जो साधना गर्छन् फेरि तिनीहरूलाई एकदम थाहा हुन्छ यो कुरो। त्यत्तिकै मान्छेले सोच्ने कुरा गरे होइनन्, भएरै कुरा गरे हुन् कि। तर जसलाई अनुभव हुँदैन त्यसलाई यो कुरो वायात लाग्छ कि, निश्चित रूपमा वायात लाग्छ। यो कार्यक्रम नै साधकको लागि हो, वायात मान्छेले हेर्दै हेर्दैन हो। त्यही भएर मैले त्यही बिन्ती गरेँ साधकहरूलाई, यो घटनाको अनुभव भोलि तपाईँलाई पनि आउँछ भोलि। त्यतिखेर तपाईँले अनि बल्ल मलाई जस्टिफाई गर्नुहुन्छ है। पुण्य आत्माहरूको स्पर्श अनुभव हुन्छ धेरै पटक। तपाईँले शिवपुरी बाबाको, ओशोको है, कृष्णमूर्तिको, रामकृष्ण परमहंसको, रमण महर्षिको स्पर्श एकदम अनुभव गर्नुहुन्छ। हामी उनीहरूको फ्यामिली हो कि, उनीहरूतिर हाम्रो जीवन मोडिएको छ हो। अनि उहाँहरूको त्यो कर्तव्य हो क्या हामीलाई त्यो अनुभवहरू दिलाइदिने। त्यो जङ्गलमा म त धन कमाउन गएको थिइनँ होइन, त्यो जङ्गलमा अरू चिजलाई त गएको थिएन नि त, यिनीहरूकै खोजको लागि गयो हो नि त होइन। अनि त्यो अनुभव त हुन्छ हेर्नुहोस्। अनि भूतहरूलाई आह्वान गर्नुभयो, गाह्रो भयो, बिदाई गरिदिनु भयो? बहुत डराएँ हेर्नुहोस्, म जङ्गलमा यति डराएँ, डराउँदा है त्यही रुन्थेँ, डराउँथेँ, भगवान् आजको रात कसरी कट्ने होला भन्ने हुन्थ्यो कि। निद्रा लाग्थेन, कपडा पनि त्यति धेरै थिएन, जाडोको मौसम थियो, एउटा धुब्बाल थिएँ, नर्मदाको पानी थियो, जल थियो, ल परमात्मा भन्यो। त्यही बेला एकदम म बढी एक्सट्रिम डराएको बेलामा राति 12 बजे कोही न कोही जोगी नै आइदिन्थ्यो कि। म अचम्म परेको छु, म एकदम अचम्म। रातको अवस्थामा कोही जोगी, जट्टा पालेको जोगी आएर उसले मलाई कम्पनी दिन्थ्यो कि फेरि 2-3 दिन। ऊ पनि नर्मदाको परिक्रमा हुन्थ्यो हो। म त आश्चर्य परेको, जोगी कहाँ आयो यस बेला राति, किनकि जब मैले आफ्नो डरलाई कन्ट्रोल गर्न सक्थिनँ, एक्सट्रिममा पुग्थ्यो नि, अब के होला प्रभु। त्यही बेला कुनै सहारा आइदिन्थ्यो।
तल फेरि म उसँग एट्याच हुनुहुन्थेन है, फेरि म उसँग सधैँ हिँड्ने होइन, फेरि मनले त हिँड्न खोज्थ्यो, कोही सहारा पायो आज अब यहीसँग यात्रा गर्न पाए हुन्थ्यो भन्छ हो, ऊ फेरि छुट्थ्यो रास्तामा। यसरी धेरै व्यक्तिहरू भेटिन्थ्यो। यो कुराले एउटा अनुभूति के पनि दिँदो रहेछ भने इफ यु आर टोटली डिभोटेड टुवर्ड्स डिभाइन, परमात्माप्रति 100% तपाईँको समर्पण छ भने यु आर अलवेज इन द सेफ ह्यान्ड। यही हो रहस्य, समर्पण। रहस्य के हो भने तपाईँ साँच्चै नै शरीरै छोड्नको लागि पनि तयार हुनुभयो कि हामी सकेसम्म शरीर छोड्नलाई त्यो लेभलको समर्पण चाहिँ चाहिन्छ। हेर्नुहोस् निकै गाह्रो छ। यही कुरा मैले अनुभव के गरेँ भने भगवान् यहाँ पनि छन्, मानव किन छैन, भगवान् नभए तपाईँ जीवित हुनुहुन्थेन, म जीवित हुन्थेन, उहाँ हुनुहुन्थेन, ईश्वरी होइन, यहाँ छ नि। तर यसलाई हामी गहिरो फिल यहाँ गर्दैनौँ कि, यसलाई त्यति गहिरोसँग हामीले बोधै गर्दैनौँ। जब तपाईँ असहाय हुनुहुन्छ, एक्लो हुनुहुन्छ, यी सारा छोडिदिनुहुन्छ, त्यहाँ तपाईँले गहिरो फिल गर्नुहुन्छ कि त्यही चिजलाई हो। यशोधराले बुद्धलाई प्रश्न गरिन् नि त, जुन सत्य तपाईँले जङ्गलमा अनुभव गर्नुभयो कि त्यो यहाँ सम्भव थिएन र? बुद्धले कसरी नाइ भन्ने? बुद्ध मौन बसेका थिए नि, यो कहानी हामीले सुन्छौँ नि। सत्य दरबारमा पनि थियो के होइन, तर सत्य बोध गर्न जङ्गलै जानु पर्यो कि बुद्धलाई, त घरमा बोध हुँदैन कि, यात्रा जरुरी थियो, जरुरी थियो कि। न तपाईँले टेक फर ग्रान्टेड लिनुहुन्छ कि यही चिजलाई, यही चिज तपाईँ गहिरोसँग यहाँ अनुभव गर्नुहुन्न कि। मलाई भगवान् ओशोले सपनामा आएर यही बार बार भन्नुभयो कि एउटै कुरो, एकचोटि यस्तो घटना घट्यो, उहाँले मलाई कहीँ यात्राको लागि लाँदै हुनुहुन्थ्यो, यस्तो गहिरो ठाउँमा उहाँले मलाई अनुभव दिन खोज्दै हुनुहुन्थ्यो होइन। त्यतिखेर म चुकेँ कि उहाँले मेरो हात समातेर एउटा ठुलो नदीमा एउटा माथि एउटा उचाइबाट होइन त्यो नदीमा हाम फाल्न खोज्दै हुनुहुन्थ्यो कि मलाई साथ लिएर, ल हिँड तँलाई म तार्छु भन्दाखेरि म त्यतिखेर डराएर भगवान्को हात छोडेको घटना छ कि। अनि म यति रोएँ अरे कि त्यतिखेर है। अनि भगवान्ले फेरि आएर नडरा नरो, अझै पनि तेरो भक्ति कमी छैन, अझै पनि तेरो पुकार कमी छैन, तैँले अझै पनि मौका पाउँछस्, तर याद राख कुनै पनि घटनालाई यसै हल्का नलिए, डोन्ट टेक फर ग्रान्टेड। मलाई धेरै मान्छेले जस्ट फर ग्रान्टेडको रूपमा लिएको छ, मेरो उपस्थितिलाई ग्रान्टेडमा नलिए। त्यो घटना मलाई सबभन्दा प्रिय लाग्छ कि भगवान्को आगमन हल्का पुरा छैन कि धरतीमा, यसलाई हल्का रूपमा नलिउँ कि, साधनाको मुक्तिको लागि लिउँ ओशोलाई। हेर्नुहोस् ओशोले बार बार त्यो भन्नुभयो कि डोन्ट टेक मी जस्ट फर ग्रान्टेड होइन। कुनै गहन समाधिको अनुभव दिलाउन ओशो आउनुभएको हो कि। हेर्नुहोस् हामी त्यो गहन समाधिसम्म पुगेको छैनौँ कि है, त्यही भएर ओशोको बार बार हामीले स्मरण र अनुभूति चाहिन्छ। हेर्नुहोस् हो, अनि जङ्गलहरूमा एक्लोपनमा भगवान्को त्यो उपस्थिति बढी हुन्छ कि। हेर्नुहोस् हजुरलाई यात्राका 1 वर्ष यात्रा गर्नु थियो हजुरले होइन? ठ्याक्कै 1 वर्ष भयो? ठ्याक्कै 1 वर्ष, भगवान्को डिसेम्बर 11बाट अर्को डिसेम्बर 11मा मैले पुरा गरेँ। हजुर, यात्राको दौरानमा डर कम हुँदै गएपछि अब तपाईँलाई अनुभूति हुन थाल्यो कि, अनुभूति भएपछि ज्ञान आएपछि डर कम हुन्छ। हेर्नुहोस् सारा डर भनेको यो शरीरसँग सम्बन्धित रहेछ कि। जब तपाईँले यो शरीरबाट पनि केही चिज निक्लेर सूक्ष्म शरीरको अनुभव गर्नुहुन्छ। म एकचोटि एकदम थकित भएर भोकै एउटा रुखमा यत्तिकै पल्टेको थिएँ कि, त्यसलाई मेरो मुख भएछ कि, हुँदाखेरि त्यो यहाँबाट ओम निक्लेको ध्वनि सुनेँ कि। मैले ओम गरेको होइन, जुन ओमको त हामीले यति ध्वनि गर्छौँ, ओमको यति महिमा सुन्छौँ, तर ओमको अनुभव भएको थिएन क्या मलाई। त्यतिखेर म यति चकित परेँ कि पहिलोपटक त्यो ओमको ध्वनिमा मेरो केही चिज निक्ले जस्तो लाग्यो कि है। अनि अब म यस्तो पछाडि कोही चिज हेरिरहेँ कि अब यता फर्किने कि उता जाने, त्यो दोसारमा आफूलाई मैले पाउँछु कि। त्यहाँ यति मिठास आनन्द, सास रोकिया छ, सास एकरो गह बाहिर, सास लिन नै खुसी राखेन शरीरले हो। त्यो समथिङ म गएँ कि यो शरीरबाट गयो अब, तर यताको नै खिचिरह, त्यो द्वन्द्वमा आफूलाई देखाएको छु कि त्यतिखेर। तर यात्रा बाँकी थियो, त्यो ध्वनि निरन्तर सुनिरहन्छ कि फेरि त्यो ओमको ध्वनि। अनि मलाई बोध भयो कि सायद प्राण छोड्ने बेलामा यसरी नै ध्वनिले प्राण छोड्छ होला अब अर्को यात्रा लिँदाखेरि हो। ओम भनेको गाउने ध्वनि होइन रहेछ, ओम भनेको सुन्ने ध्वनि रहेछ हो। त्यतिखेर अनि पहिलोपटक सूक्ष्म शरीरको बोध के रहेछ, यस्ता धेरैचोटि तपाईँलाई हुन्छ कि। अनि ओशोले यसलाई सतुरीको घटना भन्नुहुन्छ। यस्तो सतुरी तपाईँलाई भइसकेपछि तपाईँमा डर कम हुन्छ। अब शरीर छोडे पनि छुटोस्, मृत्यु तपाईँलाई अब त्यति भयभीत लाग्दैन कि। साँच्चै मैले अनुभवबाट भनेको, मलाई अहिले यही पल भगवान्ले बोलाउनुहुन्छ, मृत्यु आउँछ भने म एकदम तयारी पाउँछु कि।
त्यो दिनदेखि मैले के पाएँ भने म हर क्षण तयारी छु। यतिखेर परमात्मा आउनुहुन्छ, मृत्यु आउनुहुन्छ। मृत्युलाई मेरो लागि मृत्यु होइन कि परमात्मा लाग्छ मलाई मृत्यु। साँच्चै नै यतिखेर आउनुहुन्छ भने म जान तयार छु, म एकदम जान तयार छु। र कसरी जान्छु भने त्यो स्मृति पनि आइसकेको छ कि त्यो घटना है। त्यो 1 वर्षको अनुभवले तपाईँलाई यस्तो देखाइदियो कि अब तेरो मृत्यु कसरी हुनसक्छ। यस्तो तपाईँको सूक्ष्म शरीरको अनुभव भयो भने डर कम हुन्छ। राइट। त्यसपछि यात्रा अगाडि बढ्यो, अझै धेरै अवगढहरू साधुहरू भेट्नुभयो। अरू कुनै त्यस्ता साधुहरूसँगको सत्सङ्ग, कुनै एउटा विशेष व्यक्तिहरूसँगको भेटको कुनै प्रसङ्ग? म त विभिन्न अवगढहरू त बिचमा आए होइन, अनुभव सिकाए गए होइन। पुरानो सन्यास के हो, हाम्रो सनातन परम्परा के हो, नर्मदाको महिमा के हो, यी सारा ज्ञानहरू दिनलाई त्यस्ता अवगढहरू योगीहरू भेटिए होइन। तर मैले यो बिर्सन हुन्थेन कि अहिलेको मेरो जीवनको यात्रा भनेको ओशोसँगको यात्रा हो। नत्र म त्यही सनातन परम्परामा जाने प्रबल सम्भावना थियो कि, किनकि त्यो नर्मदाको खण्डमा गइसकेपछि फेरि अर्को यो लाइफ जिउन आउन मन लाग्दैन कि, खल्लो लाग्छ यो। तर मैले मेरो आमालाई दिएको वचन थियो म 1 वर्ष पुरा गरेपछि आउँछु भनेर होइन। त्यो शब्दले मलाई फिर्ता ल्याइदियो कि। त्यही भएर झट्ट सकेसम्म वचन नदिनुहोस् कसैलाई। मान्छे मुक्त हुन बहुत गाह्रो हुन्छ। कसैलाई सकेसम्म है कुनै वचन कुनै शब्दहरू यत्तिकै नदिनुहोस्। साधक भनेको जहिले पनि मुक्त रहनुहोस्, व्यवहारबाट बोलीबाट। अहिलेको मात्रै कुरा गर्नुहोस्, वर्तमानको मात्रै कुरा गर्नुहोस् होइन। भोलि हामी यसो गरौँला भनेर ठुला योजनाहरू नबनाउनुहोस् होइन। मैले स्वयं अनुभव गरेको छु, गो विथ द फ्लो हो। भोलि हामी यस्तो गरौँला भन्ने योजना पनि नराख्नुहोस्, किनभने जे हुन्छ गर्दै जानु। अहिले पनि तपाईँ मुक्त हुन सक्नुहुन्छ कि फेरि यतिखेरै परमात्माको आह्वान हुनसक्छ तपाईँलाई हो। अनि त्यो वचनले तपाईँलाई रोकिदिन्छ कि। हेर्नुहोस् कर्म भन्छौँ नि हामी, कुनै कर्म बाँकी हुनसक्छ कि बन्धन हो। अनि हजुर यात्रा गर्दै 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 तल आउनुभयो, नदीको एउटा साइडबाट आउनुभयो होइन। एउटा साइडबाट आएर समुद्रमा जानुभयो हजुर। र समुद्रमा जहाँ नदी गएर मिसिएकी छिन् समुद्रलाई क्रस गर्नुभयो, डुङ्गामा चढेर 4 घण्टा। र डुङ्गामा क्रस गरेर फेरि अब नदीको उता जानुभयो। अब उताबाट फेरि उकालो यात्रा सुरु भयो। फेरि उही अमरकण्टकसम्मको यात्रा। फेरि अब अर्को साइडको जङ्गलबाट यात्रा गर्न सुरु भयो। आउँदा ओह्रालो थियो। ओह्रालो गाह्रो थियो कि उकालो गाह्रो थियो? होइन, हामीलाई लाग्छ ओह्रालो हो, तर त्यो ओह्रालोमा पनि धेरै पहाड उकालो थियो कि। त्यहाँ एउटा यात्रा यस्तो स्मरणीय रह्यो नर्मदा खण्डमा, सुलपानी झाडी भन्छ, जहाँ भिलहरू बस्छ। भिलहरू आदिवासीहरू। जीवनमा मैले त्यो आदिवासीहरू डकुमेन्ट्रीमा देखेको थिएँ, आदिवासी देखेको थिइनँ। त्यो सुलपानीको यात्रा प्राय व्यक्तिले गर्दैनन् कि। तर प्राचीन जुन शिवपुरी बाबाको पालामा थियो नर्मदा खण्ड, त्यतिखेर त्यो सुलपानीकै यात्राबाट जारी हुन्थ्यो कि। किनकि त्यहाँ धेरै लुटपाट हुन्थ्यो, जोगीहरूलाई खतरा हुन्थ्यो, जे भएको चोरी सामानहरू चोर दिन्थे तिनीहरूले। त्यही जुन वाल्मिकी पनि त पहिला भिल थियो नि त, उनी पनि त्यस्तै लुटपाट काम गर्थे कि। त्यो यात्रामा अहिले पनि कमै मान्छे यात्रामा निक्लिन्छ कि। तर मलाई त्यसले जगायो कि जहाँ कठिन छ त्यहीँ जानुपर्छ भन्थ्यो मेरो आत्माले। चुनौतीबाट नभाग त यत्रो नर्मदा खण्डमा त आइस भने फेरि सुलपाडी झाडी छोडेर त फेरि सुगम यात्रामा नजाए। भोलि बिहान सुगम ठाउँमा गइसकेपछि मैले त्यो चाहिँ छोडेको थिएँ भन्ने सधैँभरि स्मरण रहन्छ। त्यही भएर कमै योगीहरूले त्यो ठाउँ रोज्छ कि त्यो सुलपाडीको। एक त नर्मदा खण्डमा नर्मदाको ड्याम बनाएर पानीले पनि त्यो ठाउँ बिगारिसकेको छ हो। अनि मलाई त्यही ठाउँ जाने इच्छा लाग्यो। त्यो ठाउँ लगभग 15-20 दिन तपाईँ त्यो जङ्गलको बहुत कठिन उकालो र ओह्रालो गर्नुहुन्छ। 15-20 दिन बहुत गाह्रो। ती भिलहरूले तपाईँलाई अब के मार्छ के खुवाउँछ त्यो बहुत ठुलो परीक्षा हो। त्यहाँ अरू कोही छैन त्यो जङ्गलभित्र हो। तपाईँको खानाहरू पनि त्यहाँ कोबाट पाउने होइन। त्यो यात्रामा त्यो कठिन नै थियो कि। अनि उनीहरूसँग प्रत्यक्ष भेट भयो? अब उनीहरूसँग भेट नभइकन म नबाचिकन त कसरी आयो होला र? त्यो दिन कसरी खाइयो होला, कसरी बसियो होला होइन। त्यो खण्ड त्यहाँ चाहिँ सुलपानी भनेको भगवान् शिवले त्रिशूलले हानेर त्यो पानी निकालेको एउटा गुफा छ कि। त्यहाँ त्यो त्रिशूल हानेर शिवजीले भस्मासुर कुन चाहिँ त्यतिखेरकोलाई मारेको भन्ने कहानी छ कि। त्यो एउटा प्रसिद्ध तीर्थ हो कि त्यो सुलपानी क्षेत्र हो। त्यो महादेवको किताबहरूमा त्यो कहानी छ। त्यहाँ आइसकेपछि
पहिलोपटक मैले आदिवासी स्त्रीहरू देखेँ कि बिचरा माथि कपडै छैन, स्तनहरू खुला छन्, तल एउटा सानो लपेट लाहान। ओहो, त्यस्तो ती निर्दोष ती जङ्गल, त्यहाँ सरकारको पहुँच पनि छैन कि भारत सरकारको। तिनीहरूको के त खाने? ती नर्मदा खण्डमा माछा मारे, माछा खाए, ती जङ्गलमा जे कुन्दमुलहरू भए अलिअलि खाए, अनि जो मान्छे त्यो बाटो हिँड्छ लुटपाट गरे, जोगीहरूसँग जे छ त्यो लिए। जोगीहरू छन् किनकि वस्त्र त हुन्छ, कम्बलहरू त हुन्छ, कम्मण्डल त हुन्छ, अलिअलि चामलहरू त हुन्छ हो। ती जोगीहरूको लुटपाट गरेर खाने ती बिलहरू है। म त तयार थिएँ लुटिनलाई, लुट्छन् भने लुटु हो। त्यहाँनिर एउटा विचार यस्तो नारी त्यो भिल है, मलाई यति श्रद्धा आयो। तिनीसँग आफूसँग खानेकुरा केही थिएन होला कि, त्यो बाजरा भन्छ, त्यो गहुँ जौँ जस्तो त्यो केलाको त्यसको रोटी बनाएर हो, तोरा अनि एउटा त्यो खुर्सानीको चटनी बनाएर राति तिनले मलाई खाना दिएर आफ्नो घरमा सुताइखाने कि त्यो भिलको त्यो घरमा। यति श्रद्धा। अरू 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 घरहरू, अरू महिलाहरू, अरू पुरुषहरू त्यहाँ थिएनन्? अलग अलग छ भिलहरूको, यहाँ एउटा त्यहाँ एउटा, त्यो एउटा ठाउँ कता कता जङ्गलमा भेटिन्छ। उनको मात्रै एउटा घर रहेछ, अरू पुरुष कोही पनि थिएन? उनको पुरुष कता काममा गएको हुन्छ जङ्गलतिर, कहिले आउँछ थाहा हुन्न, रातिमै माछा मार्न गएको हुन्छ के हुन्छ। उनको एउटा बच्चा पनि थियो। मलाई यस्तो श्रद्धा आयो कि त्यो देवी लाग्यो मलाई, भनौँ न है। उसले देख्यो त्यही त, नाङ्गो स्त्रीलाई देख्दाखेरि हजुरमा कुनै त्यस्तो दुर्भाव आएन? त्यस्तो त स्वामीजी, तपाईँ एउटा दृष्टि बोकेर हिँडेपछि देवीको स्वरूप आउँछ कि। अब कहिले कहिले कुनै दिन अवश्य पनि ढाट्न भएन, कहिले स्वप्न दोषहरू हुन्थ्यो होइन, सपनामा स्त्रीहरू कहिले कहिले देखिन्थे होइन, स्वाभाविक हो। तर साक्षात् त्यतिखेर त तपाईँको चेतनाले काम गर्छ नि त होइन। त्यतिखेर देवी नै लाग्थ्यो कि कुनै स्त्री देख्दाखेरि। खाना खुवाइन र मसँग जे थियो उनले चोर्नभन्दा अगाडि सायद चोर्थिन् मलाई थाहा भएन होइन। तर म आफूले देख्दा मैले उतै दिएँ कि मसँग जे देखेर एउटा राम्रो सल थियो, नमाग्दै राम्रो पस्मिनाको सल कसैले मलाई भेट गरेको थियो। त्यो सल र अलिकति पैसा जति थियो र एउटा टी सर्ट जुन मैले नलाइकन, किन टी सर्ट लाउने कुरा आएन, ब्यागमा थियो त्यो, मैले त्यहीँ त्यो बाबुलाई र त्यो उहाँलाई चढाएर म ढोगेर त्यहाँबाट अघि बढेँ र म लुटिएन। मसँगै पछाडि यात्रा गरेको एउटा जोगी मैले देखाएको थिएँ है, उनको सारा कमान्डो लिएर सारा चिज लुटिएको मैले त्यहाँ सुने, कता कता हल्ला गरेको पछि। त्यो यात्रा कठिन थियो सुलपाडीको। 20 दिनको यात्रा भन्नुभयो त्यो आदिवासी जङ्गल, फेरि अरू आदिवासीसँग भेट भयो बिचमा सबै आदिवासीहरू। अनि काहीँ त्यहीँ आदिवासी हुन्नन्, जोगीहरू हुन्छन्। फेरि यस्तो रहस्य छ कि उनीहरूको लुट्नलाई बसेका जोगीहरू होइन, सहयोग गर्नलाई। ओके। यहाँ कुनै भड्केको जोगीहरू आउँछ, कोही न कोही, जसरी ऊ पहिला भड्किएको थियो होला, उनीहरू सहयोगको लागि त्यहाँ बस्दिन्छन्। जस्तो म एक दिन हराएँ जङ्गलमा, रात पर्न लाग्थ्यो, अब कहाँ बस्ने थाहा थिएन, टाढा जङ्गलबाट आवाज, ए रुको। म मौन थिएँ है, अब रुको भनेपछि त रोक्नु पऱ्यो। टक्क रोकिएँ, त्यहीँ त्यो माथिबाट आयो, पुरै रुद्राक्षलाई कपडा केही लगाएन, नाङ्गो शरीर तर पुरै रुद्राक्षी, कम्तीमा 100-150 रुद्राक्षीको माला थियो शरीरमा है। त्यसले आगे तुम मत जाओ, रात बहुत हो चुका है, रुको यहीँ भनेर, चलो मेरो साथ भनेर त्यहाँबाट आधा घन्टा हिँडेर डाँडा लिएर गयो। त्यसले पुडीमा गएर हात थियो है, केही छैन त्यसको, त्यो न कुटी छ न के छ, दुईवटा रुखको सामान्य एउटा प्लास्टिकले यसो बेरेको, त्यहाँ म अट्ने कुरा आएन। म खुला आकाशमै हो सुत्ने हो, आगो बालेको थियो, पुडीमा गएर खुला आकाशमा। तँसँग खानेको पनि केही थिएन, बिचार गाउँको पिठो रहेछ, त्यही गाउँको पिठोलाई यस्तो डल्लो बनाएर आगोमा त्यसले हालेर बिचार पकाएर मलाई खुवा, यो खाओ तुम बात जाओगे, 2-3 दिन पता नहीं आगे क्या होगा तुमको, लेकिन आज यहाँ रुको, यो खाओ भनेर त्यस्तो मान्छेहरू भेटिन्छ। हेर्नुहोस्, उसकै पनि हालत चाहिँ त बहुत गाह्रो रहेछ होइन, उनको पनि त्यस्तै बसेका रहेछन् उनी पनि। उनीहरू चाहिँ गाँजाको तालमा बस्छ। हेर्नुहोस्, अधिकांश मैले त्यहाँ भेटेको साधुहरूमा गाँजाको दुइटै फाइदा छ। गाँजा खानु भयो? मैले खाएँ, मैले कहाँ खानु सकेँ, प्रयास गर्थेँ, मलाई दिन खोज्थेँ है, अनि मैले खानु भएन। उनीहरूले गाँजाको चाहिँ सहारा लिन्थे, सहारामा बस्थे। अनि अरू भिल्लाहरूसँग भेट भएर फेरि अरू भिल्लाहरूसँग बस्ने परेन, बस्न चाहिँ परेन। 1-2वटा भिल्लाहरू बाटोमा फेला परे र जोगीहरू फेला परे र कहीँ कोही फेला परेन। फेरि उकालो चढ्दै जानुभयो अनि चाहिँ सहज रूपमै त्यसपछि पुग्नु। बाटो हराइन्थ्यो, बिचबिचमा धेरै पटक बाटो हराइन्थ्यो। अनि हराएपछि कहाँ जाने भने त्यहीँ बसिन्थ्यो कि, ध्यान बसिन्थ्यो है। अनि त्यसपछि फेरि कोही न कोही अर्को जोगी भेटिन्थ्यो कि, त्यसले सहारा दिन्थ्यो कि यता जा भनेर। अनि यस्तो हराइन्थ्यो कि बाटै थिएन, तपाईँले बाटो बनाउनु पर्थ्यो, माथि टुप्पाबाट तपाईँ हाम फाल्न पर्थ्यो, घिस्रिन पर्थ्यो, घाउचोट लाग्थ्यो।
किनकि त्यो सुलबारीको झाडीमा त्यस्तो बाटो छैन कि। अनि म सही बाटो हिँड्दैछु कि म फेरि फुनफुनी घुमिरहेको छु भन्ने पनि हुन्थ्यो होला नि कहिलेकाहीँ। थाहै हुन्थेन। जानुपर्ने अमरकण्टक हो तर यो बाटो जान्छ कि जान्न भनेर अब त्यहीँ भड्कै पनि हुन्थ्यो होला। तर एउटा जग्गा एक रातदेखि भन्न पर्थेन नि त। भड्के पनि के भयो, भड्किने आएर हो त्यहाँ पुग्नु त कहीँ थिएन होइन। एक दिन त पुगेला अमरकण्टक हो, त्यो चिन्ता पनि थिएन क्या बाटोमा सही छु कि गलत छु भन्ने पनि चिन्ता लाग्छ। 1 वर्षको यात्रामा चाहिँ मेरो डेस्टिनेसन त्यो भन्ने त बिर्सिसकेको थियो होला है, किनभने 1 वर्ष हो नि। होइन मैले यो चाहिँ बिर्सेको थिइनँ, मलाई गुरुभटामा जानु छ भने याद थियो होइन, त्यो चाहिँ मलाई कहिले आउला भन्ने थियो। र यो लामो यात्रामा तपाईँले इन्जोय पनि गरिरहनु भएको थियो होला। मलाई के चाहिँ सोध्न मन लागेको भने त्यसपछि फर्केर जब घरमा आएर तपाईँ सुत्नु भयो नि गाह्रो भएन? किनभने तपाईँ त जङ्गलमा सुतेको मान्छे, गुफाहरूमा सुतेको मान्छे, जोगीहरूसँग बसेको मान्छे, एकाएक आएर घरमा चप्पल लगाउँदा, न्यानो कपडा लगाउँदा, घरको बिस्तारा न्यानो बिस्तारामा गएर सुत्न जाँदा। होइन हजुरले हाम्रो घर पनि सोध्न सक्नुहुन्छ। म केही महिना त म भैमै सुतेँ, किनकि भैमा सुत्ने बानी थियो मेरो। 1 वर्षको यात्रामा सधैँ भैमै हो। भुइँमै हो, त्यहाँ खाँदा सुत्ने कुरा आएन नि। भुइँमै तपाईँ एउटा दरी ओछ्याउनु पो सुत्नुभयो, चिसो त लाग्थ्यो, शरीरले एडजस्ट गरिसक्थ्यो। अनि घरबाट मैले केही महिना बुवा आमाले रिक्वेस्ट गरेर म भुइँमै कोठामा भुइँमै सुतेँ। र बेलुका मैले खाना खान्थिनँ, एक छाकै खाना, दिउँसो 12 बजे खाना खायो, सकियो। अनि मलाई ज्ञानशाल स्वामीले चाहिँ होइन स्वामीजी तपाईँको प्र्याक्टिस धेरै भइसक्यो, 1 वर्षको यात्रा गरिसक्नु, अब नेपालमा आउनुभयो, फेरि ओसोकै सन्यासमा आउनुभएको छ, अब खानुहोस् बेलुकाको केही फरक पर्दैन, 2टा रोटी लिनुहोस् भनेर। अनि फेरि मैले बेलुकाको खाना सुरु गरेको, बिस्तारै फेरि म आफ्नै ओसो लाइनमा फर्केको। तर तपाईँले भने जस्तो केही समय त लाग्यो मलाई खाटमा आउनलाई। त्यसपछि जे होस् तपाईँ मुहानमा पुग्नुभयो, मुहानमा पुगिसकेपछि तपाईँको यात्रा टुङ्गियो, त्यसपछि मन तोड्ने उही मुहानमै तोड्नु भयो? होइन, बाबाकोमा गएर तोडेँ। फेरि फर्केर अब ट्रेनमा चढेर बाबाकोमा आउनुभयो। हाउस द्याट? अनि बाबाकोमा आएपछि अनि त्यही सबभन्दा गहिरो अनुभव चाहिँ जति जङ्गलहरूमा भए मलाई चाहिँ मेरो आत्मालाई चाहिँ त्योभन्दा गहिरो अनुभव बाबाको प्रेजेन्समा भयो कि है। त्यही भएर मेरो उहाँप्रति अगाध श्रद्धा छ। अनि यो बिचमा हजुरले डायरी पनि लेख्नु भएको थियो, त्यो डायरीमा अद्भुत अद्भुत अनुभूतिहरू थिए। तपाईँले जुन अहिले सुरुमै कुरा गर्नु पनि सपनाहरू, त्यस्तो कतिचोटि म इन्लाइट भएको सपना देखेँ कि, किनकि गहिरो इच्छा त्यही हुन्छ नि त साधकको त होइन। अब त्यो बेपनामा हुने कहिले हो, सपनामा म कयौँचोटि मुक्त भएको पाएँ क्या आफूलाई। नर्मदाको माथि माथि तैरेको अरे होइन, नर्मदाले रक्क आफूलाई लिएर हिँडेको अरे होइन। अझ एउटा गहिरो घटना म तपाईँलाई यहाँ सेयर गर्छु। एक दिन सपनामा ओसो आउनुभयो कि दर्शनमा, अनि कसैले ओसोलाई प्रश्न गरे भने कि भगवान इस माँ और नर्मदा के बारे में कुछ कहिए ना, किनकि ओसोको इन्लाइटमेन्ट नर्मदाकै परिक्रमा, नर्मदा खण्डमा, भेडेघाट, जबलपुर होइन। ओसोले जहिले पनि नर्मदालाई कति महत्त्व दिनुभएको छ, ओसोको शास्त्रमा पढ्नुहोस् होइन। अनि यो प्रश्न गर्दा ओसो स्तब्ध हुनुहुन्छ क्या। त्यो ओसोले आँखाबाट आँसु झार्नु भएको छ कि, पहिलोपटक मैले सपनामा गुरुले आँसु झार्नु भएको कि माँ शब्द और नर्मदा के बारे में अगर मैं कुछ कहूँ तो मेरा आंसू ही कह सकता है, यू नो। मैं शब्द से कुछ नहीं कह सकता हूँ, सब चीज़ मैं शब्द से कह सकता हूँ, लेकिन नर्मदा के और माँ शब्द के बारे में मैं कुछ नहीं कह सकता हूँ। तो एउटा सन्नाटा छ क्या त्यो उसको प्रवचन थलीमा। यस्तो अद्भुत मैले त्यतिखेर फिल गरेँ कि नर्मदा के रहेछ, र उसले माँ भन्ने शब्द दिनुभयो नि हर माझीहरूलाई, त्यसको गरिमा के रहेछ स्वयं माझीहरूले बुझ्नु भएन होला होइन, उसले किन यो शब्द दिनुभएको छ। म त यस्तो त्यही कुरा मैले मधुमालाई सेयर गरेको थिएँ कि, उसको पहिलो सन्यासी ऋषिकेशमा जाँदाखेरि म नर्मदा खण्ड भ्याएर अनि पछि कुम्भ मेलामा 2013मा म इलाहाबाद हुँदै अनि त्यो यात्रा गरेर मधुमालाई भेट्न गर्थेँ कि। अनि मधुमा नि त्यही नर्मदा खण्डको गुजरातमा आनन्द आश्रम छ कि, जहाँ मैले रात बिताएको थिएँ। मा त्यहाँ धेरै समय बस्नु भएको कि। 2013को कुम्भमा म पनि गएको थिएँ हो। हाम्रो भेट भएन। हजुर हजुर। ओके, भेट। म जोगीको परिवेशमा जोगीभित्रै थिएँ। म जोगीहरूसँग थिएँ, साई स्नान गरेको थिएँ, त्यो जोगीकै रूपमा थिएँ म त्यहाँ। त्यो जट्टा थियो। अनि मैले मधुमाले सोध्नुभयो होइन, कस्तो रहेछ तिम्रो नर्मदा यात्रा होइन, तिमी त नर्मदा, मैले भने म 1 वर्षको मौन नर्मदा गएँ, मलाई त्यस्तो भयो भने ऊ एकदम आनन्द अनुभव गर्नु, किन माने 12 वर्ष मौन बस्नुभएको। मौन भन्ने बित्तिकै उहाँलाई पनि छोइहाल्छ। अनि मा कस्तो मिठो एउटा आत्मीयताको साथ जिज्ञासाले सोध्नुभयो होइन, तिमीले कस्तो अनुभव पाए त नि नर्मदाको ओसोको भन्दाखेरि मैले यही आफ्नो सपना बताएँ कि मा मैले यस्तो यस्तो पाएँ। ओसो नि
निशब्द हुनुभएको नर्मदाको महिमा र माको महिमा अनि त्यो आँसु ओशोको शब्दबाट होइन कि आँसुबाट उहाँले व्याख्या गरिरहनु भएको थियो त्यो गहिराईलाई भन्दा माले एकदम शिर थपथपाएर कस्तो मिठो अनुभव यही हो नर्मदालाई शब्दले बुझ्न सकिन्न भन्नुहुन्थ्यो कि है। त्यसपछि आएर बाबालाई भेट्नुभयो, बाबालाई भेटेर चाहिँ अनि हजुरको अब पूर्णाहुति थियो, अब चाहिँ मौन ब्रेक गर्नुपर्ने थियो। मौन ब्रेक गर्दा के भनेर ब्रेक गर्नुभयो? मैले बाबासँगै मौन त ब्रेक गरिनँ होइन, बाबाले दिनुभयो। मलाई कस्तो एक्सपोज गर्न मन लाग्यो त अरू मान्छेको अगाडि, आफ्नो साधनालाई एकदम गोप्य राख्न मन लाग्छ। माफ गर्नुहोस् आज धेरै बोलियो, यहाँ भोलि कुनै साधकलाई काम लाग्छ भनेर यो कुराहरू यहाँ खोतलिएका हुन्। आजभन्दा अगाडि मैले कतै नै सेयर गरेको थिइनँ, यो राम्रो पनि होइन साधनाको कुराहरू चर्चा गर्नलाई होइन। म एकदम साइलेन्स यसलाई बचाउन मन लाग्थ्यो कि जस्तो हिरा पायो गाँठ गठिया भनिन्छ नि, हिरा पाइसकेपछि जाँतै खोल्न हुन्न अरे कि त्यसलाई गाँठ बनाएर राख्नुपर्छ अरे। यी साधनाका अनुभवहरू हुनु कि हिरा हुन् कि तपाईँले जहाँ पाए त्यही खोल्नु पनि हुँदैन कि है। तपाईँ म एक्सपोज हुन चाहन्थिनँ कहीँ पनि होइन। अहिले तपाईँले भन्नुभयो नि डायरी, त्यो डायरीमा यस्ता अनुभवहरू थियो कि ती सबै डायरीहरू पनि मैले भोलि भयो डायरी मसँग भयो भने कसैले पढ्छन् होइन, कतै थाहा हुन्छ, कहीँ किताब लेख्न मन लाग्छ, फेरि अहङ्कार आउँछ। किनकि मलाई थाहा छ मेरो अवस्था, म त्यो बुद्धत्वको अवस्थामा पुगेकै छैन होइन। म कति अज्ञानी छु, अझै कति ममा वासनाहरू होलान् होइन, अझै कति मैले साधना गर्नुपर्ने होला। जब 1 वर्षको मौनलाई मैले मेरो अहङ्कारको पदवी बनाउनु हुन्न भनेर मैले त्यो डायरी त्यही नदीमा फालिरहेको थिएँ कि है। त्यो कुराहरूलाई फेरि म नल्याम, मेरो आत्माले त्यस्तो भन्छ। अन्तरात्माले के भन्छ भने अन्तरात्मालाई सुन्ने बित्तिकै तपाईँ गाइडेड हुनुहुन्छ कि। थ्याङ्क्स टु यु कि हजुरले यो अनुभूतिहरू सेयर गरिदिनु भयो। यो कार्यक्रम र इन्टरभ्यू पनि होइन, बिल्कुल एउटा साथीसँग गुरु भाइसँग गरेको सत्सङ्ग हो। त्यही भएर मैले तपाईँलाई यति डिटेलमा कुरा गरेँ। आज हामी लामो कुरा गऱ्यौँ, यो 2टा एपिसोड बनाएरै राख्नुपर्ने हुन्छ किनभने धेरै लामो कुरा भयो। त्यसपछि समग्रमा नर्मदा यात्रालाई चाहिँ समराइज गर्दा के भन्नुहुन्छ हजुरले? अहिले मेरो जीवनभित्र शरीर पनि तरङ्गित भयो कि त्यो याद आउने बित्तिकै, त्यो स्मृतिमा जाने बित्तिकै सो त्यसलाई पछाडि फर्केर हेऱ्यो भने ओहो यो कालखण्ड नै मैले जिएर आएँ जस्तो लाग्छ कि जहाँ भोलि भन्ने थिएन, वर्तमान नै सत्य थियो होइन। त्यो क्षण नै पुरै समर्पण थियो, त्यही मृत्यु थियो अगाडि होइन। एउटा अजीबको प्रयोग थियो कि मेरो जीवनमा म है। मलाई आश्चर्य लाग्छ कत्रो कृपा गुरुले मलाई बर्साउनु भएको 1 वर्षको मौन, त्यस्तो बुद्ध पुरुषहरूको सान्निध्य होइन, त्यो नर्मदा जस्तो पवित्र स्थलमा परिक्रमा, यो कहाँबाट मलाई सम्भव भयो? अहिले मैले पछाडि हेऱ्यो भने त सपना लाग्छ कि साक्षात् कि यो कुरा सम्झिँदा नि मलाई अब के छ र महत्त्वपूर्ण जस्तो लाग्छ कि अब गर्न पर्ने है। अब त्यो एउटा ठुलो भगवान्को आशीर्वाद लाग्छ मलाई है। सबभन्दा ठुलो आशीर्वाद त मैले पूर्णानन्द स्वामीलाई भेट्नु नै लाग्छ कि, ताकि अहिले उहाँसँग मेरो नर्मदा परिक्रमा गरेर आइसकेपछि फेरि केही कनेक्सन छैन, फेरि भेटघाट केही छैन हो। कुनै त्यस्तो परिचय बनाइरहने, म यसको नजिकको शिष्य भन्ने परिचय हुने त्यो मलाई लागेन कि। यही कार्यक्रमको दौरान भन्दा अगाडि हाम्रो भेट भएको सायद धेरै नै भइसकेको थियो, हामी पनि भेट गरेका थिएनौँ। तर जति बेला भेट्यौँ सधैँ भेटे जस्तो, सधैँ त्यहीँबाट सुरु भए जस्तो फिल हुन्छ। पछि नेपाल फर्किनु भयो, नेपाल फर्किसकेपछि ओसो डिभाइन जोन यो सेन्टरमा आज हामी बसिरहेका छौँ, यो सञ्चालन भइरहेको छ। यहाँ के भइरहेको छ यहाँ चाहिँ? मलाई एकदम फकिरीपन जिउन मन लाग्थ्यो, वन्डरर लाइफ है। तर कस्तो भने चराले पनि दिनभरि यात्रा गरेपछि बेलुका भएपछि गुण खोज्दो रहेछ कि, एउटा विश्राम खोज्दो रहेछ। सायद मेरो जीवनमा पनि एउटा विश्राम स्थल खोजिरहेको थियो होला कि। यात्रा गरियो, धेरै यात्रा गर्न मन लाग्यो, कैलाश पर्वतदेखि लिएर अमरनाथदेखि लिएर विभिन्न हिमालय खण्डहरू है। एकदमै मजा लाग्थ्यो कि त्यो यात्रा गर्न जोगीहरूको सङ्गत। अब त्यो सकिसकेपछि लास्टमा सायद मेरो जीवनले विश्राम खोजे जस्तो लाग्यो र ओसो डिभाइन जोन होइन त्यही रूपमा भगवान्को प्रसादको रूपमा बने जस्तो लाग्छ कि। मैले चाहना त गरेको थिइनँ, हेर्नुहोस् मसँग भएको सारा सम्पत्तिहरू पनि दिदीलाई छोडेर चितवनमा दिदी बुवा आमालाई सेवा गरेँ। म मेरो यो जन्म म मेरो तरिकाले जिउँछु है, मलाई धन सम्पत्ति पनि चाहिँदैन भनेर म सबै छोडेर एक किसिमले एउटा श्रमण लाइफ जिउन खोजेको थिएँ कि होइन। तर मैले यो बिर्सिनु भनेको म ओसोको शिष्य थिएँ कि। ओसोको शिष्य जहिले पनि सन्तुलित जोरवादी बुद्ध, सन्तुलित जीवन, केही भाग जिउन बाँकी होला कि अझै संसारको भोगहरू,
संसारको वैभवताहरू होइन वैभवहरू सायद त्यसको लागि फेरि मलाई भगवान्ले त फर्काइदिए जस्तो लाग्छ कि। र अहिले हजुरले यो सेन्टर्स खोलेर धेरैलाई सहायता पनि गरिरहनु भएको छ होइन, धेरैजना यहाँ ध्यान गर्न आउनुहुन्छ, यहाँ साउन्ड हिलिङ हुन्छ, यहाँ के हुन्छ? अब सबभन्दा पहिलो त यहाँ तपाईँ यस्तो साधकहरू आउनुहुन्छ है, अलिकति साधनाप्रति रुचि भएको गहिरो व्यक्तिहरू आइदिए मलाई राम्रो लाग्छ कि। बिगिनिङ फेजको लागि धेरै सेन्टरहरू छ जहाँ गएर उहाँले ध्यानको विभिन्न विधिहरू सिक्नुहुन्छ। यस्तो राम्रो तपोवन छ होइन, यस्तो राम्रो औषधाराको संस्थाहरू छ, त्यहाँ उहाँहरूले 3 दिनको 7 दिनको क्याम्प लिएर एउटा यात्रा सुरु गर्नुहुन्छ कि। जब यात्रा सुरु गरिसकेपछि जसलाई अलिक गहिरो जान मन लाग्छ कि हो, त्यो गहिराइमा जानु भनेको मौन हो कि, जसलाई मौन रुचिकर लाग्छ ती व्यक्तिहरूलाई बढी मैले होइन आह्वान गर्न मन लाग्छ आएर यहाँ कमसेकम मौन बस्न सकुन् कि। मेरा हरेक प्रोग्राममा मिनिमम 1 दिन 3 दिन चाहिँ मौनै राख्न मन लाग्छ कि। हो त्यही मौन सम्बन्धी ध्यान विधि बढी हुन्छ यहाँ। बहुत खुसी लाग्यो स्वामीजी, लामो इन्टरभ्यू भयो, निकै राम्रो सत्सङ्ग भयो। म यति लामो इन्टरभ्यू यो खुट्टा दुखी स्वामीजीलाई हतार लागि हजुरलाई यत्रो कहानीहरू फेरि सम्झाइ यो इन्टरभ्यू गर्न किन मन थियो भने यो डकुमेन्टेसन हो, यो अब जुनीभरिको लागि हुन्छ। आजको हतार त्यस्तै जस्तै भए पनि यो सधैँभरिको लागि चाहिँ एउटा ठुलो डकुमेन्टेसन हुन्छ। धेरैलाई यसले उत्प्रेरणा दिनेछ साधना गर्न, यात्रा गर्न। र साधनाको बाटो कठिन छैन, कठिन छ, दुवै कुरा बताउनको लागि यो आजको यो सत्सङ्ग फ्रुटफुल हुन्छ भन्ने मलाई लाग्छ। अन्त्यमा मैले सोध्न बिर्सिएको केही छ भने बताइदिनुहोस्। धेरै धन्यवाद स्वामीज्यू। यो 2.5 घन्टाको बसाइमा धेरै कुरा निक्लिन बाँकी रहे होइन। कुनै पनि मित्रहरू जसले हाम्रो यो सत्सङ्ग हेर्नुभयो होइन, उहाँहरूको जीवनमा थोरै प्यास जाग्यो र ओशोसँग जोड्ने प्रेरणा जाग्यो भने म आफूलाई धन्य ठान्छु। मेरो आशा यही होस् कि मेरा यी कहानीहरूले, मेरा यी शब्दहरूले कसैको जीवनमा प्यास पैदा गरिदियोस् र उनीहरू ओशो जस्तो गुरुसँग जुडुन्। यदि एउटा व्यक्ति पनि ओशोसँग जुड्यो हाम्रो यो सत्सङ्ग हेरेर भने म आफूलाई बहुत धन्य पाउँछु। र सबैलाई यही भन्न चाहन्छु कि यो जन्ममा ओशोलाई मिस नगरौँ है। धन्यवाद स्वामी। हस्त स्वामीजी, थ्याङ्क यू भेरी मच। इट वाज अमेजिङ। एकदमै आनन्द आयो, फेरि पनि अस्ति जस्तै त्योभन्दा अतिरिक्त आनन्द आयो। हजुरको अनुभूति, हजुरको यात्रा, हजुरका साधनाका कुराहरू, यति गहिरा कुराहरू हामीलाई बताइदिनु भयो। वी आर ब्लेस्ड। थ्याङ्क यू भेरी मच। हवस् त, आजको कार्यक्रम यतिन्जेल सुनेर हेरेर सहायता गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र आउँदा एपिसोड्सहरूमा फेरि यस्तै साधकहरूसँग भेट्ने छौँ। हजुरको समय शुभ रहोस्। धन्यवाद। नमस्कार। The Secrets of Life with Subhas Agam.